हेलो एभ्रिवान वेलकम एन्ड नमस्ते आजको यो सेसनमा तपाईहरुलाई स्वागत छ। आज हामीहरू आइक्यानको जुन 2024 को सीए फाइनलको अडिटिङ एन्ड एस्योरेन्सको क्वेशन्सहरू र त्यसको सजेस्टेड आन्सर्सहरूलाई डिस्कस गर्दैछौँ। मेरो पर्सनल ओपिनियनमा यो क्वेशन पेपर एकदमै इजी थियो। किन भन्नुहुन्छ भने तपाईले क्याप 2 को कन्सेप्ट्स तपाईलाई धेरै राम्रोसँग थाहा छ या क्याप 2 को कन्सेप्चुअल क्ल्यारिटी छ भने तपाईले मेजोरिटी अफ दिस क्वेशन पेपर you could have attempted it र यो क्वेशन पेपरमा जेनरल क्राइटेरिया अनुसार हेर्ने हो भने क्याप 2 को क्वेशन्सहरुको एक्सटेन्डेड फर्म मात्रै हो। यसमा देयर इज नथिङ दैट इज सो टेक्निकली प्रेजेन्टेड टु कन्फ्युज यु एन्ड एभ्रिथिङ इज कन्सेप्चुअल, एभ्रिथिङ इज फ्रम विदिन द स्ट्यान्डर्ड्स एन्ड एभ्रिथिङ इज विदिन द सिलेबस हैन। सबै कुरा सिलेबसबाट आएको छ, सबै कुरा कन्सेप्चुअल छ र सबै कुरा क्लियर र स्ट्रेट फरवर्ड छ। डेफिनेटली क्याप 2 को भन्दा क्याप 3 मा आन्सर राइटिङ स्किल्सहरु अझै एक्सपर्ट लेभलको एक्सपेक्ट गरिन्छ, किनभने इट इज क्याप 3 इट इज एन एडभान्स लेभल। तपाईलाई थाहा छ एडभान्स अडिटिङ एन्ड एस्योरेन्स पढिराख्नु भएको छ। नाउ दिस इज द टाइम दैट यु बिकम सर्टिफाइड एन्ड यु बिकम अ चार्टर्ड एकाउन्टेन्ट। तपाई मार्केटमा जाने टाइम हो आफ्टर यु पास द एक्जाम्स। त्यही भएर तपाईलाई चाहिँ एक्सपर्ट लेभलबाट टेस्ट गरिएको हुन्छ। त्यही भएर क्वेशन्सहरु हेर्दाखेरि अलिकति लेन्दी जस्तो देखिए पनि तपाईले चाहिँ क्वेशन्सहरु राम्रोसँग पढ्नु भयो र क्वेशन्सहरुलाई राम्रोसँग बुझ्नु भने 50% अझ म त 50% हैन 70% अफ द सोलुसन इज अलरेडी देयर भनेर भन्छु। किनभने त्यसमा तपाईले क्वेशन्सलाई क्लियर तरिकाले बुझ्ने बित्तिकै आन्सर कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा मात्रै ठुलो हो। त्यो भन्दा बाहेक आन्सर्सहरु त अटोमेटिकली क्वेशन्सले नै हिन्ट गरिरहेको छ केसँग रिलेटेड छन् भन्ने हिसाब। ओके, so let's discuss the question paper, and if any other feedback is required, we'll discuss that as well. Paper 3, Advanced Auditing, question number 1. Comment and give your views with reasons on each of the following cases, giving consideration to respective standard, laws, and code of ethics. Question number 1A. You are the audit manager responsible for quality review of Bell and Associates. यसको मतलब तपाई एउटा फर्मको अडिट म्यानेजर हो र तपाईलाई एउटा त्यो फर्मले गरेको अडिट जसको एंगेजमेन्ट टिममा तपाई हुनुहुन्न थियो, त्यही भएर त्यो एंगेजमेन्ट टिमले अलरेडी अडिट गरेर आइसकेको छ र तपाईले क्वालिटी रिभ्यू गर्नु छ अब हैन कि हाम्रो फर्मबाट जाने रिपोर्ट प्रोपरली जाओस्, हाम्रा केटाहरूले, हाम्रा साथीहरूले, हाम्रा टिम मेम्बरहरूले प्रोपरली चाहिँ अडिट गरेर आएका छन् कि छैनन्, प्रोपरली उनीहरूले रिपोर्टको वर्डिङ्स फ्रेम गरेका छन् कि छैनन् भनेर एज अ पार्ट अफ क्वालिटी कन्ट्रोल रिभ्युअर तपाईको काम भनेको क्वालिटी रिभ्यू गर्ने हो। अ प्र्याक्टिसिङ चार्टर्ड एकाउन्टेन्ट फर्म while reviewing the audit working papers and the draft audit report of the financial statements of Tree Company Limited, the company, for the year 7980, आर्थिक वर्ष 7980 रहेछ र कम्पनी रहेछ ट्री कम्पनी लिमिटेड। You notice the following. कम्पनीको मेजर इन्फर्मेसन चेक गर्दाखेरि रेभेन्यू इज 9 million, प्रॉफिट बिफोर टैक्सेस इज 11 million, total assets is 180 million. So it was also noticed that Tree Company Limited has in place retirement benefit plan for its employees. Okay. An actuarial valuator was consulted, and his report on 31st Asar 2080, which is the end of the financial year, indicated that the retirement benefit plan is in deficit by NRS 10 million. कम्पनीको ब्यालेन्स सिट चेक गर्दाखेरि तपाईले थाहा पाउनु भयो या तपाईलाई यो इन्फर्मेसन आयो कि कम्पनीसँग चाहिँ एज पर NAS 19 उनीहरुको रिटायरमेन्ट बेनिफिट प्लान पनि रहेछ र 10 मिलियन बराबरको प्लान चाहिँ डेफिसिट भएको छ, त्यसको एकाउन्टिङ भएको छैन। द डेफिसिट सो आइडेन्टिफाइड इज नट रिकग्नाइज्ड इन द स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन फर दैट इयर। यहाँसम्म तपाईलाई चाहिँ कम्पनीको न्यूमेरिकल इन्फर्मेसन, फाइनान्शियल इन्फर्मेसन थाहा भयो। अब फर्दर अब त्यो जुन अडिट टिमले अडिट गरेर आएको छ, an extract from the draft audit report is given below. अब तपाईको अगाडि चाहिँ जुन टिम छ अडिट गरेर आएको, उनीहरुले ड्राफ्ट हामीले त यो प्रेजेन्ट गरेका छौं, हामीले यो रिपोर्ट दिने चाहिँ प्लान गरेका छौं भनेर तपाईको अगाडि ड्राफ्ट अडिट रिपोर्ट पनि दियो। सो ड्राफ्ट अडिट रिपोर्टको एक्सट्र्याक्टमा के भन्छ, अडिटर्स ओपिनियन प्याराग्राफमा, इन आवर ओपिनियन because of the significance matters discussed below,
द फाइनेन्शियल स्टेटमेन्ट्स डु नट गिभ अ ट्रु एन्ड फेयर भ्यू अफ द फाइनेन्शियल पोजिसन भनेर रिपोर्ट दिएको रहेछ। डु नट गिभ अ ट्रु एन्ड फेयर भनेदेखि यो के भयो, दिस इज युर एडभर्स ओपिनियन। एडभर्स ओपिनियन र एडभर्स ओपिनियन भनेको के हो, मोडिफाइड ओपिनियन हैन, मोडिफाइड ओपिनियन दिएको रहेछ। अनि असार 2080 of its financial performance and cash flows for the year then ended in accordance with NFRS. त्यसपछि सेकेन्ड प्याराग्राफमा के भन्छ, एक्सप्लेनेसन अफ द एडभर्स ओपिनियन इन रिलेसन टु द रिटायरमेन्ट बेनिफिट प्लान। द फाइनेन्शियल स्टेटमेन्ट्स have deliberately omitted the company's retirement benefit plan in the statement of financial position, which contravenes the accepted accounting practice, and therefore the accounts are not properly prepared. पहिला सुरुमा त हामीले यति दिएको इन्फर्मेसन अनुसार हैन, हामीले अडिटर ओपिनियनमा पनि नहेरौँ, माथि दिएको इन्फर्मेसन अनुसार यो रिपोर्ट के हुनुपर्ने थियो भन्ने कुरा आइडेन्टिफाई गरौँ। त्यसपछि रिपोर्ट दिएको ठिक छ कि छैन भन्ने कुरामा चेक गरौँ हामीले है। सो पहिला सुरुमा हामीलाई इन्फर्मेसन दियो, रेभेन्यू छ 9 मिलियन, नेट प्रॉफिट बिफोर टैक्सेस 11 मिलियन। अलिकति ट्रिकी नै बताइदियो बनाएको छ, तर यु डोन्ट ह्याभ टु गेट इन्टु निटी-ग्रिटी डिटेल्स। कहिलेकाहीँ चाहिँ टु मच अफ एनालिसिस लिड्स टु प्यारालाइसिस हुन्छ, त्यही भएर एकदम सिम्पल तरिकाले स्ट्रेट हेडले हेरौँ हामीले। 9 मिलियनको रेभेन्यू अनि पीबीटी चाहिँ 11 मिलियनको भन्ने हिसाबको त्यो कम्पेरिजन नगरौँ। अनि टोटल एसेट्स छ 180 मिलियनको है, 180 मिलियनको। अब यो कन्टेक्स्टमा के भन्छ, यो सबै कन्टेक्स्ट अनुसार 10 मिलियन बराबरको चाहिँ डेफिसिट्सहरू छ भनेर भन्छ। 10 मिलियन बराबरको चाहिँ उनीहरूले अन्डर रेकर्डिङ अफ लायबिलिटिज रिटायरमेन्ट बेनिफिट प्लान अनुसारको चाहिँ उनीहरूले गरेको छैन भनेर भन्छ। सो त्यस्तो अवस्थामा एज एन अडिटर हामीले टोटल एसेट्स भ्यालुलाई कम्पेयर गर्ने हो, ब्यालेन्स सिटलाई, स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसनलाई कम्पेयर गर्ने हो भने 180 मिलियन छ र त्यसमध्ये 10 मिलियन बराबरको चाहिँ मिसस्टेट भएको देखिन्छ हैन, 10 मिलियन आउट अफ 180 मिलियन। सो यस्तो अवस्थामा के एडभर्स ओपिनियन नै दिने होला त? यस्तो अवस्थामा हामीले गिभन दिस सर्कमस्टान्सेस एन्ड एज्युमिङ द्याट एभ्रिथिङ इज ओके, यो अवस्थामा त आई डोन्ट थिङ्क एडभर्स ओपिनियन वुड बी एप्रोप्रिएट। यस्तो अवस्थामा त क्वालिफाइड ओपिनियन वुड ह्याभ बिन एप्रोप्रिएट हैन, किनभने उनीहरूले अरू ठाउँमा उनीहरूले एक्सप्लेनेसन जुन सेक्सन दिएको छ नि, सेकेन्ड सेक्सन यहाँनिर एक्सप्लेनेसन सेक्सनमा पनि अरू कुरा त मेन्सन गरेको छैन, खालि यही 10 मिलियनको मात्रै 10 मिलियनको मात्रै उनीहरूले चाहिँ इन्करेक्ट भएको जस्तो देखिन्छ भनेर भन्छ हैन। सो क्वालिफाइड ओपिनियन पो दिनुपर्ने थियो कि इन्स्टेड अफ एडभर्स ओपिनियन, यो कुरा पनि एउटा दिमागमा आउँछ। त्यसको लागि एज अ सीए फाइनल स्टुडेन्ट तपाईँले मोडिफाइड ओपिनियन दिनको लागि यो क्राइटेरिया हुनुपर्छ भनेर तपाईँले क्राइटेरिया मेन्सन गर्नुपर्ने जरुरी हुन्छ। क्राइटेरिया के हो त भन्दाखेरि, सो यु नो कि मोडिफाइड ओपिनियनको लागि दुईटा क्राइटेरिया हुन्छन्। एउटा हुन्छ मिस स्टेटमेन्टको र एउटा हुन्छ ल्याक अफ एभिडेन्सको। ल्याक अफ एभिडेन्सको। सो मिस स्टेटमेन्टको क्राइटेरिया हेर्ने हो भने यसमा दुईटा कुरा, एउटा यदि मेटेरियल, यदि रिस्क अफ मिस स्टेटमेन्ट मेटेरियल छ तर पर्भेजिभ छैन भनेको अफेक्टिङ एभ्रिथिङ छैन भने त्यस्तो अवस्थामा हामीले दिने ओपिनियन भनेको के हो, क्वालिफाइड ओपिनियन हो। यदि मिस स्टेटमेन्ट मेटेरियल छ र पर्भेजिभ पनि छ, यसको इफेक्ट चारैतिर फाइनेन्सियल स्टेटमेन्टलाई सबैतिर यसले चाहिँ अफेक्ट गर्न सक्छ, ओभरअल इम्प्याक्ट नै ठुलो पार्न सक्छ भनेपछि त्यस्तो अवस्थामा हामीले दिने रिपोर्ट भनेको के हो, एडभर्स ओपिनियन। यदि ल्याक अफ एभिडेन्स हो र ल्याक अफ एभिडेन्सको इफेक्ट मेटेरियल छ, ल्याक अफ एभिडेन्सको चाहिँ अब सेकेन्डमा जाँदैछु मैले, ल्याक अफ एभिडेन्सको इम्प्याक्ट मेटेरियल छ तर पर्भेजिभ छैन भने सेम यसमा पनि हामी क्वालिफाइड ओपिनियन दिन्छौँ। तर ल्याक अफ एभिडेन्सको इम्प्याक्ट मेटेरियल पनि छ, पर्भेजिभ पनि छ, धेरै कुराको एभिडेन्स भेटेको छैन भने जस्तो एभिडेन्सै भेटिन नसकेपछि त हामीले ओपिनियन गाह्रो हुन्छ। त्यस्तो अवस्थामा हामी दिन्छौँ डिस्क्लेमर ओपिनियन हैन। यो हाम्रो अडिट मोडिफाई गर्ने, अडिट रिपोर्ट मोडिफाई गर्ने, ओपिनियन मोडिफाई गर्ने क्राइटेरिया हो। यो क्राइटेरिया अनुसार हेर्ने हो भनेर यसलाई इभ्यालुएट गर्ने भने हाम्रो चाहिँ आउट अफ 180 मिलियन 10 मिलियन बराबरको मिसस्टेट भएको देखिन्छ। तर यस्तै सबै ठाउँमा 180 अब 170 मिलियन त इज ओके नि हैन, 170 मिलियन त ओके। त्यस्तो अवस्थामा एडभर्स ओपिनियन इनकरेक्ट हो कि भन्ने कुरा पनि हामीले विचार गर्न सक्छौँ। अनि सेकेन्ड कुरा, अब लेट्स सी, अब फाइनेन्स पहिला सुरुमा त हामीले माथिपट्टि फाइनेन्सियल इन्फर्मेसनबाट र माथि दिएको इन्फर्मेसनबाट सर्टेन कुराहरू एक्सट्र्याक्ट गरौँ। यो अडिट हो हाम्रो ट्री
ट्री लिमिटेड, सो लिमिटेड भन्ने वर्ड युज भएको छ। सो लिमिटेड भन्ने वर्ड युज हुनेबित्तिकै दिस इज अ पब्लिक लिमिटेड कम्पनी होइन। र त्यस्तो अवस्थामा यदि लिमिटेड कम्पनीहरू छन्, यदि पब्लिक कम्पनीहरू छन् भने हामीलाई NSA 701 अनुसार KAM को पनि रिपोर्टिङ गर्नुपर्ने म्यान्डेटरी छ। र हामीले यो अडिट रिपोर्टमा कतै पनि KAM को सेक्सन देखेनौँ, त्यही भएर यो KAM को पनि सेक्सन मिसिङ छ भनेर हामीले भन्न मिल्छ। अर्को कुरा, मैले मोडिफाइड ओपिनियनको बेसिस त बताएँ तपाईहरुलाई। मोडिफाइड ओपिनियनको बेसिस म चाहिँ सिक्वेन्स वाइज जाँदैछु माथिबाट होइन। मोडिफाइड ओपिनियनको बेसिस बताएँ। अब मोडिफाइड ओपिनियनको बेसिसमा हामीले जहिले पनि मोडिफाइड ओपिनियन दिँदाखेरि हेडिङ अप्रोप्रिएट हुनुपर्छ। तपाईको स्ट्यान्डर्डले भन्छ यदि क्वालिफाइड एडभर्स या डिस्क्लेमर ओपिनियन दिँदै हुनुहुन्छ भने तपाईले अडिट रिपोर्टको जुन हेडिङ हुन्छ, जुन बेसिस फर ओपिनियन प्याराग्राफ या ओपिनियन प्याराग्राफ भन्ने जुन चाहिँ हेडिङ छ विदिन द रिपोर्ट, त्यसो अप्रोप्रिएट हुनुपर्छ। सो इफ यु आर गिभिङ अ क्वालिफाइड ओपिनियन तपाईले क्वालिफाइड ओपिनियन भनेर लेख्नु पर्यो। इफ यु आर गिभिङ एडभर्स ओपिनियन तपाईले एडभर्स ओपिनियन भनेर भन्नु पर्यो। इफ यु आर गिभिङ अ डिस्क्लेमर ओपिनियन तपाईले डिस्क्लेमर ओपिनियन प्याराग्राफ भनेर लेख्नु पर्यो। तर यो कन्टेक्स्टमा उसले चाहिँ अडिटर्स ओपिनियन प्याराग्राफ भनेर मात्रै लेखेको छ। सो यो लेखेको पनि आई डोन्ट थिंक इट्स अप्रोप्रिएट। ओके, सो अडिटर्स ओपिनियन लेखेको यो चाहिँ यो पनि ठीक छैन। त्यसपछि हामीलाई स्ट्यान्डर्डले भन्छ जहिले पनि रिपोर्ट दिँदाखेरि जुन हामीले रिपोर्ट दियौं त्यसको तलपट्टि रिपोर्टलाई ब्याक गर्नको लागि चाहिँ रिपोर्ट कुन आधारमा दियौं भन्नको लागि बेसिस फर ओपिनियन प्याराग्राफ भनेर लेख्नुपर्छ भनेर भन्छ हैन। यो कन्टेक्स्टमा उसले एक्सप्लेनेसन अफ एडभर्स ओपिनियन इन रिलेसन टु रिटायरमेन्ट बेनिफिट प्लान भनेर भनेको छ। उसको आफ्नै ल्याङ्ग्वेज आफ्नै ढाँचा प्रेजेन्ट गरेको छ, त्यो पनि रङ छ। दिस इज अल्सो नट करेक्ट, किनभने यहाँनिर हेडिङ यदि एडभर्सै ओपिनियन नै भएको भए पनि बेसिस फर एडभर्स ओपिनियन प्याराग्राफ भनेर उसको हेडिङ लेख्नु पर्ने थियो, बट उसले चाहिँ आफ्नै ल्याङ्ग्वेज लेखेको छ। दिस ल्याङ्ग्वेज इज अल्सो नट करेक्ट। त्यसपछि लेट्स सी अर्को के भन्छ यसमा ल्याङ्ग्वेजमा, द फाइनान्शियल स्टेटमेन्ट्स ह्याभ डेलिबरेटली ओमिटेड। डेलिबरेटली ओमिटेड भनेर उसले सीधा सीधा कम्पनीलाई एक्युज गरिरहेको छ अडिटरले। सो एकदम स्ट्रेट फरवर्ड एन्ड एक्युजेटरी ल्याङ्ग्वेज भयो। सो दिस ल्याङ्ग्वेज इज नट अप्रोप्रिएट फर द अडिटर्स। हामीले सजेस्टिभ ल्याङ्ग्वेजमा चाहिँ आन्सर गर्ने हो। हामीले चाहिँ विथ हाम्रो एभिडेन्स प्रेजेन्ट गरे पनि हामीले चाहिँ सजेस्टेड म्यानरमा हामीले ल्याङ्ग्वेज प्रेजेन्ट गर्नुपर्छ, विच इज जेनरलाइज ल्याङ्ग्वेज विच इज फिट फर यर अडिट रिपोर्टिङ पर्पस। हामीले एक्युजेटरी म्यानेजमेन्टले यस्तो गरेन, म्यानेजमेन्ट दोषी देखिन्छ भन्ने किसिमको हामीले भर्डिक्टवाला ल्याङ्ग्वेज चाहिँ युज गर्ने होइन। सो डेलिबरेटली ओमिटेड भनेर लेखेको पनि इट इज नट एन अप्रोप्रिएट ल्याङ्ग्वेज। अनि अपार्ट फ्रम द्याट जहिले पनि हामीलाई मोडिफाइड रिपोर्ट दिँदाखेरि, सो यो क्वेसनले तपाईँको मोडिफिकेसन NSA 705 ले भनेको सबै कुराको चाहिँ समरी खोजिरहेको छ कि होइन। सो जहिले पनि मोडिफाई गर्दाखेरि हामीले इम्प्याक्टलाई क्वान्टिफाई गर्नुपर्छ होइन, क्वान्टिफाई गर्नुपर्छ। त्यसको क्वान्टिफिकेसन कतिको इम्प्याक्ट हो त भनेर। यो एडभर्सै ओपिनियनै भएको भए पनि यसमा चाहिँ के भनेको छ हेर्नुहोस् त, एक्सप्लेनेसन उसले चाहिँ कम्पनी रिटायरमेन्ट बेनिफिट प्लान डेलिबरेटली ओमिट भएको छ विच कन्ट्राभेन्स भनेर भनेको छ। तर कतिले त्यसको इम्प्याक्ट आइरहेको छ, कतिले अन्डर स्टेटमेन्ट भइरहेको हो या अन्डर रिकर्डिङ हो या ओभर रिकर्डिङ वाटेभर, कतिको चाहिँ इम्प्याक्ट हो, न्युमेरिकल इम्प्याक्ट फाइनेन्सियल इन्फर्मेसनमा कति छ भन्ने कुरा चाहिँ उसले बताएको छैन। सो यहाँनिर क्वान्टिफिकेसन पनि नगरेको कारणले गर्दाखेरि दिस इज नट एप्रोप्रिएट होइन। सो वी निडेड क्वान्टिफिकेसन एज वेल, क्वान्टिफिकेसन। त्यसको अलावा क्वान्टिफाई गर्दाखेरि या मोडिफाई गर्दाखेरि हामीले एप्रोप्रिएट लज एन्ड रेगुलेसन्स, अप्रोप्रिएट स्ट्यान्डर्डहरूलाई सकेसम्म रेफरेन्स गर्नुपर्छ। यो कन्टेक्स्टमा एकदमै क्लियर NAS 19 को जुन प्रोभिजन्सहरू छ रिटायरमेन्ट बेनिफिटको, त्यो प्रोभिजन्सहरू आउँथ्यो तर उसले त्यो पनि गरेको छैन यसमा। भनेपछि उसले त्यो कुरा पनि कम्प्लाइज गरेको छैन। सो दिज मल्टिपल थिङ्स आर मिसिङ इन दिस रिपोर्ट होइन। त्यही भएर यो अडिट रिपोर्ट अप्रोप्रिएट छैन भनेर हामीले एज अ क्वालिटी कन्ट्रोल रिभ्युअर सजेस्ट गर्ने हो इङ्गेजमेन्ट टिमलाई। र आन्सर लेख्दाखेरि पनि यही पोइन्टको आधारमा हामीले आन्सर लेख्छौँ। सो लेट्स सी द सजेस्टेड आन्सर होइन। सजेस्टेड आन्सरमा हाम्रो सो फर्स्टमा चाहिँ टाइटल सम्बन्धी टाइटलको कुरा गरेको छ सजेस्टेड आन्सरले। इट टक्स अबाउट द टाइटल टाइटल्स युज्ड एज अडिटर्स ओपिनियन इन रिलेसन टु रिटायरमेन्ट बेनिफिट प्लान इज नट अप्रोप्रिएट। किनभने NSA 705 अनुसार मोडिफिकेसन दिने हो भने हामीले कुन रिपोर्ट हो, क्वालिफाइड हो कि एडभर्स हो कि डिस्क्लेमर ओपिनियन हो, त्यही अनुसार हामीले ओपिनियन सेक्सनमा हेडिङ युज गर्नु पर्थ्यो। र फर्दर प्यारा 20 अफ द सेम स्ट्यान्डर्डले चाहिँ जुन ओपिनियन दिइसकेपछिको प्याराग्राफ छ जसले चाहिँ
त्यो ओपिनियन किन दिएको भन्ने कुरा एक्सप्लेन गर्छ। त्यस्तै बेसिस फर क्वालिफाइड ओपिनियन या बेसिस फर एडभर्स ओपिनियन या बेसिस फर डिस्क्लेमर ओपिनियन भनेर दिनुपर्ने थियो, उसले आफ्नो आफ्नै ल्याङ्ग्वेज युज गरेको छ, जसमा चाहिँ उसले एक्सप्लेनेसन अफ एडभर्स ओपिनियन भनेर युज गरेको छ। यो पनि नट करेक्ट। त्यसपछि क्वान्टिफिकेसन इन अडिटर्स रिपोर्टको कुरा गर्छ, जुन हामीले डिस्कस गऱ्यौँ। कुनै पनि कुरालाई हामीले क्वालिफाई गर्नु पर्यो या मोडिफाई गर्नु पर्यो भने त्यो कतिको इम्प्याक्ट छ त्यसको फाइनेन्स स्टेटमेन्टमा, त्यो कुरा पनि युजर्सलाई जानकारी गराउनुपर्छ। यसमा त्यो कुरा पनि क्वान्टिफाई गरेको छैन, जबकि एक्चुअल भ्यालुएसन अनुसार हामीसँग क्वान्टिफाई गर्ने डेटा नै छ हामीसँग, होइन, 10 मिलियन बराबरको भनेर। उसले चाहिँ 10 मिलियन भनेर लेखा पनि छैन। सो यो कुरा पनि भायोलेट भयो भनेर। त्यसपछि रिफरेन्स टु रिलेटेड एकाउन्टिङ स्ट्यान्डर्ड, हामीले कुनै कुराको मोडिफिकेसन दिँदाखेरि हामीलाई अप्रोप्रिएट स्ट्यान्डर्ड अप्रोप्रिएट लजहरूलाई रिफर गर्नुपर्छ। यसमा NAS 19 को कुरा हो, इम्प्लोइमेन्ट बेनिफिटको कुरा एकदमै स्ट्रेट फरवार्ड छ, त्यो कुरा पनि उसले मेन्सन गरेको छैन। द्याट्स वाइ इट इज नट करेक्ट। त्यसपछि युज अफ जजमेन्ट एन्ड अप्रोप्रिएट प्रोफेसनल ल्याङ्ग्वेज भनेर भनेको छ। यसमा डेलिबरेट भन्ने टर्मलाई यिनीहरूले चाहिँ अप्रोप्रिएट छैन, या डेलिबरेट भन्ने टर्म चाहिँ एक्युजेटरी नेचरको छ भनेर भन्छ, विच वी डिस्कस्ड अर्लियर, होइन। सो तपाईँले चाहिँ एक्युजेटरी भन्ने वर्डै युज नगरे पनि तपाईँले चाहिँ बेसिस फर ओपिनियन प्याराग्राफमा कसरी वर्डिङ हुन्छ, बिकज अफ द म्याटर्स स्टेटेड इन बेसिस फर ओपिनियन प्याराग्राफ भनेर माथि ओपिनियन प्याराग्राफलाई लिङ्क गरिसकेपछि बेसिस फर ओपिनियन प्याराग्राफमा चाहिँ कसरी नन कम्प्लायन्स भएको छ भनेर उसले विथ रेफरेन्स टु द रिलिभेन्ट स्ट्यान्डर्ड यो नन कम्प्लायन्स भयो भनेर लेख्न मिल्थ्यो, तर उसले जानिकन डेलिबरेट, यिनीहरूले जानिकन यस्तो गरे हो। अमिसन पनि त हुनसक्छ नि, होइन। नन कम्प्लायन्स त के को कारणले हुनसक्छ? नन कम्प्लायन्स डेलिबरेट पनि हुनसक्छ, अमिसनको कारणले पनि हुनसक्छ। हाउ क्यान यु से द्याट इट वाज डेलिबरेट? यो चाहिँ अमिसन पनि भएको हुनसक्छ। त्यही भएर सजेस्टिभ ल्याङ्ग्वेज युज गर्छौँ हामीले, एक्युजेटरी ल्याङ्ग्वेज युज गर्दैनौँ। अर्को कुरा यहाँनिर बताइदिएको छ, जुन चाहिँ मैले तपाईँलाई जुन चार्ट बताएँ कि हामीले रिपोर्ट दिनको लागि चाहिँ यो क्राइटेरिया युज गर्नुपर्छ। त्यही भएर मेटेरियलिटी र पर्भेसिभनेस दुइटै चेक गर्नुपर्छ। जस्ट बिकज वान थिङ इज नट सेटिस्फ्याक्टरी भन्दैमा हामीले एडभर्स रिपोर्ट दिइहाल्ने पर्ने चाहिँ आवश्यकता हुँदैन भनेर हामीले यो क्राइटेरियालाई पनि मेन्सन गर्छौँ। र लास्टमा की अडिट म्याटर्स, किनभने लिमिटेड कम्पनी हो र 1/4/2078 सालदेखि हाम्रो म्यान्डेटरी भइसकेको छ लिमिटेड कम्पनीको कन्टेक्स्टमा त। सो त्यही भएर हामीले यो कुरालाई पनि केएम पनि छैन भनेर हामीले लेख्न सक्छौँ। सो 10 मार्क्सको 10 मार्क्सको क्वेसन थियो, होइन। इट वाज अगेन केही पनि गाह्रो एकदमै टेक्निकल थिएन। तपाईँको मल्टिपल एउटै 705 भन्ने स्ट्यान्डर्डभित्रै रहेर हामीले आन्सर गर्नुपर्ने थियो र अलिकति डिटेल्ड नलेज, तपाईँले ओभरअल नलेज सोधेको थियो एउटै प्र्याक्टिकल क्वेसनबाट। आई लाइक दिस क्वेसन भेरी मच। यस्ता क्वेसन्सहरू धेरै नै छन् विच आई एम लाइकिङ दिस डेज। किन भन्नुहुन्छ भने आइक्यानमा चाहिँ अझै स्टुडेन्टलाई अझै एक्सपर्ट बनाउनुको लागि, होइन, पहिला चाहिँ एउटा ट्रेन्ड एउटा टाइमसम्म म कहिलेकाहीँ फ्रस्ट्रेट हुन्थेँ, किनभने त्यही पास्टमा आएकै क्वेसनको अलिकति नाम चेन्ज गरेर XYG को सट्टामा PQR राख्ने, तर सिमिलर क्वेसन्सहरू आइरहेको हुन्थ्यो भने अहिले अलिकति स्टुडेन्टको नलेज टेस्ट गर्नको लागि अलिक क्वेसनै बनाउनलाई पनि बढी मेहनत गरे जस्तो देखिन्छ। सो आई एम भेरी थ्याङ्कफुल टु ICAN कि यसरी चाहिँ क्वेसन्सहरू बन्दैछन् र एज वेल एज सजेस्टेड आन्सरमा पनि अझै धेरै क्ल्यारिटी, सजेस्टेड आन्सर्सहरू पनि स्टुडेन्टलाई अझै प्रोपर फर्मेटमा दिइरहेको छ, विच इज अगेन भेरी गुड। किनभने स्टुडेन्टको एजुकेसनल पर्पजको हिसाबले हेर्ने भने स्टुडेन्टलाई त्यो पनि धेरै हेल्पफुल कुरा हो। ओके, लेट्स गो टु क्वेसन नम्बर 1B। Madan and Company Chartered Accountants offering auditing and assurance services to a large portfolio of clients. Okay, you are a manager in audit department for that Madan and Company to conduct the audit of Kingfisher Limited. मैले चाहिँ क्वेसनको ल्याङ्ग्वेज लाइन बाई लाइन ठ्याक्कै सेम वर्ड नपरे पनि मैले तपाईँलाई चाहिँ यसको मिनिङ बताउनको लागि अलिकति मैले सेन्टेन्सहरूलाई ट्विस्ट गर्दैछु। सो बी माइन्डफुल अबाउट द्याट। सो Kingfisher Limited is a manufacturer of luxury food items, including chocolate and other confectionery, which are sold as gift items individually or in hampers containing a selection of expensive items from the range of products. Okay, you say non-essential luxury items. So, the company has financial year ended on 31st Asar 2080. Much of the planned audit work has been completed. You are reviewing issues which have been raised by the audit senior. तपाईँले त्यो अडिट गर्दाखेरि जुन अडिट सिनियरले सर्टेन क्वेरिजहरू लिएर आएको छ त्यसलाई त्यो कुराहरू रिभ्यू गर्दै हुनुहुन्छ। ड्यू टु एन इकोनोमिक रिसेसन बिकज अफ COVID-19 pandemic and other political turmoil, the sales of the products have fallen sharply this year and measures have been implemented to support the company's cash flow.
कम्पनीको सेल्स पहिला सुरुमा हामीलाई माथिसम्म त स्टोरी थियो, अब हामीलाई के भन्यो कम्पनीको सेल्स ड्रास्टिकली फल भएको छ भनेर भन्यो। किन भन्दाखेरि कोभिड-19 र पोलिटिकल रिजन्सले गर्दाखेरि, पोलिटिकल टर्मोइलको कारणले गर्दाखेरि इन्कन्सिस्टेन्सी भयो र चाहिँ इकोनोमिक रिसेसन भइरहेछ भन्ने छ। यु आर अवेयर द्याट द कम्पनी ओन्ली हेज 150,000 इन क्यास एट द इयर एन्ड। कम्पनीसँग 1,50,000 मात्रै क्यास रहेछ एट द इयर एन्ड। एक्सट्र्याक्ट फ्रम ड्राफ्ट फाइनेन्शियल स्टेटमेन्ट्स एन्ड अदर रिलेभेन्ट इन्फर्मेसन इज गिभन बिलो। ओके, रेभेन्यू चेक गरौँ। 70 प्रिभियस इयरमा 3950 थियो, यसपालि 2440 रहेछ। पोहोर सालको कग्स या भनौँ टोटल एक्सपेन्सेस 2800, यसपालिको 2100। कम्पनीको फाइनेन्स चार्जेस पोहोर साल 500, यसपालिको 520। सिम्स लाइक लोन हेज इन्क्रिज्ड। कम्पनीको लस प्रफिट बिफोर ट्याक्सेस पहिला 650 प्रफिटमा थियो, अहिले लस 180 छ। कम्पनीको टोटल एसेट्सहरू 13,500 को छन् प्रिभियस इयरमा, अहिले 10,400 को छ। कम्पनीको लङ टर्म लायबिलिटिज और ब्याङ्क लोन 3,000 को छ, अहिले चाहिँ 3500 को छ। सो दिज अल आर इन टर्म अफ थाउजेन्ड्समा कुरा गरिरहेको छ, हामीले यहाँनिर थाउजेन्ड्समा कुरा भइरहेको छ। अनि यसको मतलब हेर्नुहोस् है, यसको मतलब तपाईँले सिम्पल यो क्वेसनमा पहिला सुरुमा फाइनेन्सियल एनालाइसिस गर्नु पर्यो। पहिला 3,000 थियो, अहिले 3500 छ, 500ले लोन बढाएको छ यहाँनिर, त्यही भएर 650मा त्यही भएर यहाँ इन्ट्रेस्ट पहिला 500 थियो भने 520 बढेको, यो चाहिँ जस्टिफाइड देखिन्छ होइन, किनभने लोन बढाएर रहेछ भन्ने कुरा बुझ्नु। सो सर्ट टर्म लायबिलिटिज ट्रेड पेबल्स पहिला 650 थियो, अहिले 900 छ, ट्रेड पेबल्स बढेको छ। त्यसपछि नोट्स टु एकाउन्ट्समा डिस्क्लोजर यो छ कि प्रिभियस इयरमा अनड्रन बोरोइङ फेसिलिटिज हाम्रो 1000 को थियो, अहिले चाहिँ 500 को छ इन 1000 इन टर्म्स अफ थाउजेन्ड्स, र कन्टिजेन्ट लायबिलिटी 120,000 को छ होइन। सो यस्तो अवस्थामा अब द फलोइङ म्याटर्स आर नोटेड फर अटेन्सन। फर्दर इन्फर्मेसन के दिइरहेको छ, ब्याङ्क लोन वाज एक्सटेन्डेड इन वैशाख 2080। अहिलेसम्म हामीले के बुझ्यौँ भने कम्पनी प्रिभियस इयर भन्दा तल अहिले चाहिँ बजार खस्केर लसमा गइरहेछ, कम्पनीको चाहिँ फाइनेन्सियल पोजिसन ठिक छैन भन्ने कुरा माथिको इन्फर्मेसनबाट हामीले बुझ्यौँ। र अरू फाइनेन्सियल एनालाइसिस गर्दाखेरि लोन लिएको रहेछ कम्पनीले भन्ने कुरा बुझ्यौँ। अरू फाइनेन्सियल एनालाइसिस गर्दाखेरि कम्पनीको ड्रइङ लिमिट अब घटेको रहेछ भन्ने कुरा बुझ्यौँ, किनभने उसले चाहिँ एक्सेस लिमिट अरू लिमिटहरू युज गरिसकेको रहेछ भन्ने कुरा बुझ्यो। अनि द ब्याङ्क लोन वाज एक्सटेन्डेड इन वैशाख 2080 बाई ड्रइङ अन द बोरोइङ फेसिलिटिज अफर्ड बाई द ब्याङ्क, जुन त हामीले देख्यौँ यहाँबाट 500 हुँदाखेरि। द लोन क्यारिज फिक्स्ड इन्ट्रेस्ट रेट एन्ड इज सेक्योर्ड अन कम्पनीज प्रोपर्टी इन्क्लुडिङ हेड अफिस एन्ड म्यानुफ्याक्चरिङ साइट। The first payment of loan of capital is due on 31st Ashar 2081, when 350,000 is due to be paid. जुन असार 31 31 असार 2081 को छ, त्यसमा चाहिँ 350,000 हाम्रो ड्यू छ, पे गर्नुपर्ने। अहिले हामी 7980 को कुरा गर्दैछौँ यसको चाहिँ रिपोर्टमा होइन। दिस इज फर 79 and 80। असार 2080 मा चाहिँ सकिन्छ भन्ने कुरा छ। एक वर्षपछि 350,000 हामीले दिनुपर्ने छ। किङफिसर लिमिटेड रिनेगोसिएटेड इट्स टर्म अफ ट्रेड with its main supplier of cocoa beans and extended payment terms from 50 days to 80 days in order to improve working capital. उसले अब पहिला 50 दिनमा पेमेन्ट गर्न सक्थ्यो भने अब हामीले 80 दिनमा पेमेन्ट गरौँ, 80 दिनमा चाहिँ पेमेन्ट गर्नको लागि उसले अरेन्जमेन्ट गर्यो। यसको मतलब उसै पनि हामीले बुझिरहेको छ कि कम्पनीको सिचुएसन ठिक छैन। पहिला 50 दिनमा तिर्न सक्ने कम्पनी अब 80 दिन डिले गरिरहेको छ, रिनेगोसिएट गरिरहेको छ, सप्लायरसँग उसको अरेन्जमेन्ट चेन्ज भइरहेको छ एन्ड त्यो स्पेस आउट भइरहेको छ पेमेन्ट गर्ने केपेबिलिटी भने। त्यस्तो अवस्थामा हामीले विचार गर्नुपर्छ कि कम्पनीको प्रोभिजन, कम्पनीको चाहिँ पोजिसन ठिक छैन भनेर। द बोरोइङ फेसिलिटिज आर ड्यू टु बी रिभ्युड बाई द ब्याङ्क इन वैशाख 2081। अबको भनौँ न असाढमा, अहिले त असाढ मसान्त हो भने अबको विदिन 9 months वैशाख 2081 मा आउन्जेलसम्म द ब्याङ्क इज गोइङ टु रिभ्यू इट्स पर्फर्मेन्स एन्ड कन्टेन द कोभेनेन्ट्स इन्क्लुडिङ द्याट इन्ट्रेस्ट कभरेज मेन्टेन एट 2, इन्ट्रेस्ट कभरेज रेसियो 2 र रेसियो अफ ब्याङ्क लोन टु अपरेटिङ प्रफिट डज नट एक्सिड 4:1। सो ब्याङ्कको जुन क्लज छ त्यो क्लज अनुसार चाहिँ उनीहरूको इन्ट्रेस्ट कभरेज चाहिँ 2:1 भन्दा बढी हुनु भएन र रेसियो अफ ब्याङ्क लोन टु अपरेटिङ प्रफिट डज नट एक्सिड 4:1 को रेसियोलाई एक्सिड गर्नु भएन भनेर भन्छ।
द कन्टिन्जेन्ट लायबिलिटी रिलेट्स टु, अब यो पहिलासम्म त यो रेसियो फुलफिल भएन भने के हुन्छ त? यो रेसियो फुलफिल नहुने भने मतलब ब्याङ्कको कोभिनेन्ट या उसको टर्म्स अफ लोन कम्प्लाई नहुनु, टर्म्स अफ लोन कम्प्लाई नभएपछि उसले आफ्नो बोरोइङ फेसिलिटिजहरू सबै विथड्र गरिदिन्छ। त्यो गरेपछि ब्याङ्कलाई चाहिँ क्यास सर्टेज हुन्छ, किनभने लोनमा काम गरिरहेको थियो, अब लोनै छैन होइन, प्लस उसै पनि मार्केट डुबिरहेको छ, अब उसको चाहिँ फाइनेन्सियल क्रन्च आउने बेला आइसकेको छ इफ हि डज नट कम्प्लाई अर हिज फाइनेन्सियल स्टेटमेन्ट डु नट सो दिज रेसियोज आर बिङ कम्प्लाइड विथ। अनि कम्पनीको चाहिँ कन्टिन्जेन्ट लायबिलिटी रहेछ विच रिलेट्स टु द लेटर अफ सपोर्ट विच किङफिसर लिमिटेड हेज प्रोभाइडेड टु इट्स मेन सप्लायर अफ केन सुगर विच इज फेसिङ डिफिकल्ट ट्रेडिङ कन्डिसन्स। एउटा कन्टिन्जेन्ट लायबिलिटी पनि रहेछ जसमा चाहिँ लेटर अफ सपोर्टको थ्रुबाट उसले चाहिँ यदि कम्पनीले पे गर्न सकेन भने हामी पे गर्छौँ भन्ने हिसाबको चाहिँ उसले बताएको छ। अब हामी हेरौँ रिक्वायरमेन्ट्स के छ त। अब यति इन्फर्मेसन दिइसकेपछि हामीलाई दुईवटा रिक्वायरमेन्ट्स, बिफोर गोइङ टु द रिक्वायरमेन्ट्स अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ क्विक रिभिजन गर्ने हो भने एउटा कम्पनी फाइनेन्सियल पर्फर्मेन्स वाइज दुईटा पिरियडलाई कम्पेयर गर्दाखेरि डाउन साइज भएको या पर्फर्मेन्स लो भएको हामीले सिचुएसन देख्यौँ। एउटा कम्पनी चाहिँ आफ्नो फाइनेन्सियल स्ट्रगल फेजमा चलिरहेको छ कम्पेयर टु वाट इट वाज लास्ट इयर भन्ने कुरा हाम्रो यो टोटल सिचुएसनले बतायो। नाउ लेट्स सी द क्वेसन। Identify and explain the matters which may cast significant doubt on Kingfisher Limited's ability to continue as going concern. Wonderful. किनभने कम्पनीमा जुन हामीलाई इन्डिकेटर्सहरू दिएको छ, कम्पनीको चाहिँ जुन अहिलेसम्म इन्फर्मेसन दिएको अनुसार चाहिँ सबै फाइनेन्सियल इन्डिकेटर्सहरू नै बताइदिरहेको छ क्लियरली। र हामीलाई जुन एनएसए 570 छ, एनएसए 570 यसले हामीलाई चाहिँ फाइनेन्सियल इन्डिकेटर्स र अदर इन्डिकेटर्स नन फाइनेन्सियल या अपरेटिङ इन्डिकेटर्सको कुरा गर्छ होइन, जसमा चाहिँ उसले बताइदिएको छ कि यदि तपाईँले यस्तो यस्तो अवस्थाहरू देख्नुभयो, उसले एक्जाम्पल्सहरू दिएको छ, यस्तो यस्तो कुराहरू देख्नुभयो होइन, लस अफ की म्यानेजमेन्ट इन टर्म्स अफ अपरेसन्स होइन, त्यसपछि न्यू एकदम इमर्जिङ चाहिँ कम्पिटिटर आयो भने इन टर्म्स अफ अपरेटिङ, त्यस्तै गरी फाइनेन्सियलमा चाहिँ कन्टिन्युइङ रिकरिङ लसेसको कुरा अनि त्यसपछि डेटर्स क्रेडिटर्सहरूसँग चाहिँ पेमेन्ट अरेन्जमेन्ट बाई एक्सपान्डिङ युर डेट अफ पेमेन्ट होइन, तपाईँको चाहिँ क्रेडिट पिरियड एक्सपेन्सनको कुरा, त्यसपछि तपाईँको नेगेटिभ नेटवर्थ, त्यसपछि अपकमिङ लोन रिपेमेन्ट पिरियड, लोन रिपेमेन्ट डेट्स होइन, त्यसपछि फाइनेन्सिङ अरेन्जमेन्ट्सको कुरा, यो सबै कुराहरू इन्डिकेटर्सहरू बताइदिएको छ होइन 570ले। र उसले भन्छ कि यदि यो इन्डिकेटर्सहरू देख्यो भने अडिटर हेज टु बिकम अवेर कि कम्पनीको गोइङ कन्सर्न अप्रोप्रिएट छैन कि भनेर, अडिटरले चाहिँ गोइङ कन्सर्नमा ध्यान दिनुपर्छ भनेर। त्यही भएर नै जुन 2018मा चाहिँ नयाँ एनएसएसहरू आयो होइन, अहिले हामी त 2024को कुरा गर्दैछौँ, अहिले रिसेन्टली नयाँ स्ट्यान्डर्ड्सहरू फेरि चेन्ज भएर आएको छ, तर रिपोर्टिङको स्ट्यान्डर्डहरूमा केही पनि चेन्ज भएको छैन। सो जुन नयाँ स्ट्यान्डर्डहरू आउँदाखेरि फर्मेट चेन्ज हुँदाखेरि गोइङ कन्सर्नको कुरालाई पनि प्रायोरिटी दियो कि रिपोर्टमा गोइङ कन्सर्नको बारेमा पनि अडिटरले मेन्सन गर्नुपर्ने भन्ने कुरालाई प्रायोरिटी दियो। किनभने अडिट गर्दै जाँदाखेरि फाइनेन्सियल इयर इन्ड भइसकेपछि पनि अडिटरले चाहिँ कहिलेकाहीँ थाहा हुनसक्छ उसलाई कि यो कम्पनीमा यो इन्टिटीमा चाहिँ यस्तो यस्तो कुराहरूले गर्दा कम्पनीको एबिलिटी टु कन्टिन्यू एज गोइङ कन्सर्न माइट बी ह्याम्पर्ड भनेर। त्यही भएर अडिटरलाई एनएसए 570ले गोइङ कन्सर्न इम्प्याक्ट भएको छ कि छैन भनेर चेक गर्नको लागि इन्डिकेटर्सहरूको आइडिया दियो। सो तर कुनै इन्डिकेटर हामीले भेट्यौँ, कुनै सिम्टम भेट्यौँ, यो इन्डिकेटर्स भनेको मैले सिम्टम भन्ने वर्ड युज गर्छु फर बेटर अन्डरस्ट्यान्डिङ। कुनै सिम्टम भेटिँदैमा कसैको टाउको दुख्दैमा उसलाई ब्रेन ट्युमरै भइहालेको भन्ने होइन, टाउको दुखी सँगसँगै अरू कुराहरू पनि हेर्नुपर्छ होला ब्रेन ट्युमर डिक्लेयर गर्नको लागि। त्यस्तै गरी एउटा इन्डिकेटर छ भन्दैमा कम्पनी अब भनौँ न केही सर्ट टर्म क्राइसिसको कारणले गर्दा लस भयो या क्यास चाहिँ अरेन्जमेन्टमा क्रन्च भयो भन्दैमा कम्पनीको गोइङ कन्सर्न एफेक्ट भएको भन्ने कुरा हुँदैन। त्यसको लागि अडिटरले भेरिफाई गर्नुपर्छ अरू सबै कुरा ठिक छ भनेर। तर अडिटरलाई 2-3वटा कुराबाट चाहिँ उसलाई इन्डिकेसन आइरहेको छ कि कम्पनीको तरिका ठिक छैन, कम्पनीको चाहिँ अलिकति डाउनफलै भइरहेको जस्तो भइरहेछ भन्यो भने अडिटरले चाहिँ अझै बढी डिटेल अडिट प्रोसेस लगाएर रिस्कलाई एसेस गर्नुपर्छ कि कतै यो कम्पनी गोइङ कन्सर्नै भएर गोइङ कन्सर्न यसको कतै एफेक्ट नै हुने हो कि। अब गोइङ कन्सर्नै एफेक्ट हुने हो भने हिस्टोरिकल रिकर्डिङ बेसिसमा या एनएएसको बेसिसमा रिकर्डिङ गर्नुभन्दा नि मार्केट लिक्विडेसनको बेसिसमा फाइनेन्स स्टेटमेन्ट बनाउनु पर्ने हो कि, यो कुराहरू अडिटरको लागि चासोका विषयहरू हुन्। त्यही भएर क्वेसनले के सोध्यो भने आइडेन्टिफाई एन्ड एक्सप्लेन द म्याटर्स विच मे कास्ट सिग्निफिकेन्ट डाउट अन द किङफिसर लिमिटेड्स एबिलिटी टु कन्टिन्यू एज गोइङ कन्सर्न।
अब हामीले जति कुरा पढ्यौँ त्यसैलाई हामीले चाहिँ रिलेट गर्ने हो गोइङ कन्सर्नको कन्टेक्स्टमा। पहिला सुरुमा हामी हेरौँ, र मैले भने कि अगेन दिस इज अल द म्याटर अफ यर फाइनेन्सियल एनालाइसिस होइन। जस्तो हेर्नु, तपाईँले हेर्नु भने कम्पनीको इन्डिकेटर्समा चेक गरौँ होइन। कम्पनीको रेभेन्यू डाउन भएको छ स्वाटै, फाइनेन्सियल इन्डिकेटर लेट्स सी होइन, सेल्स डाउन भएको छ। मैले यही यसैमा कन्टिन्यू गरेँ। नम्बर 2, कम्पनीले आफ्नो ड्रइङ फेसिलिटी युज गरेको छ, ड्रइङ फेसिलिटिजहरू युज गरेको छ, युज अफ ड्रइङ फेसिलिटी भनेको मतलब कम्पनीले अब कम्प्लायन्स विथ कोभेनेन्ट या ब्याङ्क एग्रिमेन्ट चाहिँ अब एकदमै स्ट्रिक्ट छ उसको। त्यसको लागि हामीले जुन हामीलाई चाहिँ फर्मुला, जुन यहाँनिर हामीलाई रेसियोजहरूको बारेमा बताइदिएको छ होइन। जस्तै उसले के भन्छ भने contain covenants interest coverage ratio is maintained at 2 and ratio of bank loan to operating profit does not exceed 4.1 4:1। अब यसमा हामीले कम्पेयर गरेर हेर्न सक्छौँ। लेट्स सी। सो हाम्रो प्रफिट भनेको यसमा 2440 माइनस 2100 र यो चाहिँ करेन्ट इयरमा र यो चाहिँ प्रिभियस इयरमा हैन 3950 माइनस 2800। सो दिस क्याल्कुलेटेड प्रफिट जति आउँछ यहाँनिर त्यो क्याल्कुलेटेड प्रफिटलाई आधार मानेर हामीले अब इन्ट्रेस्ट कभरेज रेशियोको कुरा गर्ने हो भने इन्ट्रेस्ट छ 520 इन द फर्स्ट इयर फाइनेन्स चार्जेस र सेकेन्ड इयरमा छ 500। यहाँबाट हामीले इन्ट्रेस्ट कभरेज रेशियो हामी कम्प्युट गर्न सक्छौँ। त्यस्तै गरी नेक्स्टमा छ हाम्रो अपरेटिङ प्रफिट टु अपरेटिङ ब्याङ्क लोन टु अपरेटिङ प्रफिट। सो ब्याङ्क लोन छ हाम्रो 3000 in the first year to operating profit whatever the amount is र नेक्स्ट इयरमा छ 3500 to whatever the amount is। यो पनि 4:1 को, यो पनि हामी क्याल्कुलेट गरेर हेर्न सक्छौँ हैन। त्यस्तै गरी सप्लायरको उसले चाहिँ 50 डेजदेखि 80 डेजमा उसले सर्ट टर्म फाइनेन्सिङ वर्किङ क्यापिटल म्यानेजमेन्टको लागि उसले आफ्नो चाहिँ क्रेडिटर्ससँग एरेन्जमेन्ट गरेको छ बाई एक्सटेन्डिङ द 30 डेज अफ पेमेन्ट पिरियड हैन। दिस इज अल्सो वान अफ द इन्डिकेटर। त्यस्तै गरी उसले चाहिँ लोनको रिपेमेन्टको लागि लेट्स सी समथिङ एल्स। सो ट्रेड पेबल्स उसको बढेको छ, ट्रेड पेबल्स पनि हामीले यहाँनिर कन्सिडर गर्न सक्छौँ। त्यस्तै गरी टोटल एसेट्स हामीले फाइनेन्स चार्जेसको कुरा गऱ्यौँ, पिबिटीको हामीले नयाँ पिबिटी निकाल्यौँ। त्यस्तै गरी इबिटा ओके। सो दिस पर्टिकुलर थिङ्स जुन हामीले अहिलेसम्म चाहिँ चेक गरेको कुराहरू छ योबाट पनि हामीले गोइङ कन्सर्न एफेक्ट भएको छ भन्ने कुरा बुझ्न सक्छौँ हैन। किनभने हाम्रो चाहिँ कन्टिन्युस हाम्रो चाहिँ देयर इज अ ड्रास्टिक ड्रप डाउन इन रेभेन्यू, देयर इज अ ड्रास्टिक ड्रप डाउन इन योर नेट प्रॉफिट, the financing arrangement with the creditors have changed and then the bank's covenant has not been complied with। हामीले क्याल्कुलेट गरेर हेर्ने भने नट बिन कम्प्लाइड विथ छ यसमा। तपाईँले चाहिँ यो सजेस्टेड आन्सरमा यो कुरा हेर्न पनि सक्नुहुन्छ। सो 7980 मा कम्प्युट गरेको छ 0.65 जबकि 2 सम्म हुनुपर्ने थियो र 7879 मा 2.3 थियो अनि 4.1 भन्दा बढी एक्सिड नहुनुपर्ने भनेर थियो। 7980 मा 10.3:1 आइसकेको छ रेशियो, जबकि 7879 मा इट वाज 2.6:1। सो यो इयरमा कम्प्लायन्स थियो। यो इयरमा आउने बित्तिकै उसको चाहिँ बिकज अफ द ड्रास्टिक फल इन योर रेभेन्यूज यो सबै कुरा सिचुएसन चेन्ज भइसकेको छ अहिले उसको लागि। त्यही भएर यहाँनिर आन्सर्समा तपाईँले हेर्नु भने जुन कुरा हामीले अघि एनालाइसिस गरेर भन्यो त्यसको राइट अप छ कि जस्तै रेभेन्यू र प्रोफिटेबिलिटी घटेको कुरा कति पर्सेन्टेजले घटेको छ भनेर बताइदिएको छ। सो आई एम नट रिडिङ दिस लाइन बाई लाइन बट आई गिभ यु द आइडिया अफ हाउ यु क्यान कम्पेयर एन्ड मेक अ फाइनेन्सियल एनालाइसिस। त्यो एनालाइसिसकै आधारमा यहाँनिर वर्डिङ लेख्यो यति पर्सेन्टले रेभेन्यू घटेको छ, यति पर्सेन्टले अपरेटिङ प्रफिट्सहरू घटेको छ भनेर। त्यस्तै गरी ब्याङ्क लोनको कन्टेक्स्टमा 500,000 ड्युरिङ द इयर एड गरेको छ, टोटल विच रिप्रेजेन्ट्स 33.7% अफ द टोटल एसेट्स विच इज सिग्निफिकेन्ट पोर्सन, एक हिसाबले सिग्निफिकेन्ट हो
र नयाँ अब आउने 9 महिनामा चाहिँ लोन ड्यू छ र त्यसको लागि चाहिँ कम्पनीसँग चाहिँ अब क्यास क्रन्च भइरहेको छ, पेमेन्ट गर्न सक्ने एबिलिटी देखिँदैन। त्यस्तै गरी ट्रेड पेएबल चाहिँ टोटल 38.5% इन्क्रिज भएको छ होइन। सिम्पल क्यालकुलेटर युज गरेर चाहिँ हामीले म्याथमेटिकल फर्मुलाजहरू युज गरेर हामीले कम्प्युट गर्न सक्ने कुराहरू छ यसमा होइन। ट्रेड पेबल्सहरू जुन चाहिँ यसको हियर इज ट्रेड पेबल्स 650 बाट 900 होइन, कति पर्सेन्टले इन्क्रिज भयो। सो इट टेल्स यु 38.5% इन्क्रिज भयो। अनि त्यसपछि उनीहरूले स्पेस आउट गरेको छ आफ्नो चाहिँ पेमेन्ट टर्म्सहरू पनि इन्क्रिज गरेको छ, विच इज अल्सो द इन्डिकेटर टु गोइङ कन्सर्न। अनि बोरिङ फेसिलिटीको हामीले कुरा गर्नु। त्यसपछि कन्टिन्जेन्ट लायबिलिटीको कुरा छ। कन्टिन्जेन्ट लायबिलिटी पनि 120,000 बराबरको कन्टिन्जेन्ट लायबिलिटी छ उसको। अब आफूले नै पेमेन्ट गर्न नसक्ने अवस्था आउँदाखेरि उसले दिएको जुन चाहिँ लेटर अफ सपोर्ट छ त्यसमा पनि उसको भोलिको दिनमा लायबिलिटी मेटरलाइज भयो भने उसले कहाँबाट पेमेन्ट गर्ने, उसको एसेट्सहरू त सफिसियन्ट हुँदैन त्यो पे गर्नको लागि होइन। सो लेटर अफ सपोर्ट अफर्ड टु supplier of raw material exposes Kingfishers Limited to a possible cash outflow of 120,000, the timing of which cannot be predicted, किनभने फ्युचरमा जतिसुकै बेला पनि हुन सक्छ। That's why it's a contingent liability. That's why it has been recorded in the notes to accounts. अनि there may also be legal implication for Kingfisher Limited if cash could not be made available if or when requested by the supplier. यदि उसले आफ्नो यो चाहिँ ग्यारेन्टीको पैसा उसले दिन सकेन, that it has guaranteed to a third party as a letter of support भने त्यस्तो अवस्थामा फेरि लिगल कन्सिक्वेन्सेस फेस गर्नुपर्ने हुनसक्छ, विच इज अगेन अनदर म्याटर अफ युर क्यास आउटफ्लो। अब योसँग यति कुरा आइडेन्टिफाई भइसकेपछि तपाईँले एज अ गोइङ कन्सर्न तपाईँको रेस्पोन्सिबिलिटी के हो त एज एन अडिटर भन्दाखेरि अब हामीले 570मा जे कुरा भनेको छ त्यसलाई ध्यानमा राख्दै गोइङ कन्सर्न इफेक्ट भएको कन्डिसनमा हामीले म्यानेजमेन्ट स्टोरीसँग गएर कम्युनिकेट गर्ने, हामीले रिस्क एसेसमेन्ट गर्ने, हामीले अप्रोप्रिएट इन्फर्मेसन ओब्टेन गर्ने। अब अप्रोप्रिएट इन्फर्मेसन ओब्टेन गर्ने भनेर जेनरल ल्याङ्ग्वेज हुनसक्छ, तर हामीलाई के सम्बन्धी भनेर चाहिँ माथिपट्टि जुन हामीलाई पोइन्ट्सहरू दिएको छ त्यो सम्बन्धी हामीले चाहिँ एप्रोप्रिएट इन्फर्मेसन ओब्टेन गर्ने, सफिसियन्ट अप्रोप्रिएट एभिडेन्स। त्यस्तै गरी हामीले म्यानेजमेन्टसँग गएर सोध्न सक्छौँ उनीहरूको अल्टरनेट एक्सन प्लान्सहरू फ्युचरको लागि के छ, फ्युचरको लागि क्यास फ्लोजहरू मेन्टेन बनाएको छ भने त्यो क्यास फ्लोजहरू हामी लिन सक्छौँ र त्यसको अथेन्टिसिटी चेक गर्न सक्छौँ। हामीलाई 570ले रिकमेन्ड गरिदिएको प्रोसिजर्स वान्स वी see that there are indicators and there is a chance that entity's ability to continue as going concern might be hampered होइन। त्यस्तो अवस्थामा जुन जति पनि दिएको छन् र यो कन्टेक्स्टमा त हामीलाई स्पेसिफिकै पोइन्ट्सहरू दिएको छ यो भएको छ भनेर त्यसैको आधारमा हामीले आन्सर लेख्न सक्छौँ। सो obtain and review management accounts for the period, perform ARP trend in profitability and cash flow जुन हामीले अघि माथि पर्फर्म पनि गऱ्यौँ, review the minute of the meetings of shareholders, फाइनेन्सिङ डिफिकल्टीको लागि उनीहरूसँग के एक्सन प्लान्सहरू छ भनेर। त्यसपछि म्यानेजमेन्टसँग के स्ट्राटेजी छ र त्यो स्ट्राटेजी रिजनेबल छ कि छैन इन केस अफ इन द लाइट अफ इकोनोमिक रिसेसन। अनि कम्पनीको करेन्ट अर्डर बुक र फ्युचर टर्नओभर रिक्वायर्ड टु मेक ब्रेक इभन पोइन्टमा आउनको लागि उनीहरूले चाहिँ कतिसम्मको चाहिँ अचिभ गर्नुपर्छ, त्यो अचिभेबल छ कि छैन भन्ने कुरा चेक गर्न सक्छ। क्यास फ्लोको डिस्कसन, सेन्सिटिभिटी एनालाइसिस होइन, भेरिएबल्सहरूमा जस्तै इन्ट्रेस्ट रेट अब हाई भयो भने या किनभने भोलिको दिनमा उसले ब्याङ्कले विथड्र गरिदियो फेसिलिटी र उसले चाहिँ थर्ड पार्टीसँग फेरि गएर हाई रेटमा इन्ट्रेस्ट लिनु पऱ्यो भने त्यो पे गर्न सक्छ कि सक्दैन होइन। अनि एभरेज पेमेन्ट पिरियड ब्ला ब्ला ब्ला। अब यो दिज अल आर द पोइन्ट्स द्याट यु क्यान राइट अन यर अन होइन, किनभने हामीले कन्टेक्स्ट बुझ्यौँ, हामीले इन्डिकेटर्सहरू आइडेन्टिफाई गऱ्यौँ र एनएसए 570ले इन्डिकेटर्स आइडेन्टिफाई गरेर इफ यु एज एन अडिटर आर कन्भिन्स द्याट the entity's ability to continue as going concern is hampered, do the following steps भनेर जे स्टेप्स दिएको छ त्यो स्टेप्सलाई माथि दिएको पोइन्टसँग रिलेट गर्दै आन्सर लेख्ने हो तपाईँ। सो 5, 5, 10 मार्क्सको यो पनि हाम्रो कम्प्लिट भयो 1 को बी। सो लेट्स गो टु क्वेसन नम्बर 2। The audit report on the financial statements of company for the year ended 32nd Asad 2079 has been signed and issued by the auditor on 30th Kartik 79. During the month of Ashwin 79, पहिला सुरुमा त 78, 79 को रिपोर्ट रहेछ जुन चाहिँ कार्तिकमा उनीहरूले इस्यु गर्यो। ड्युरिङ द मन्थ अफ अश्विन भनेको रिपोर्ट इस्यु गर्नुभन्दा अगाडि
It was noticed by the auditor that liabilities of 20 million representing arrears of salaries for 76-77 and 77-78 have not been included in the financial statements of the respective years, nor the financial statement of the financial year 78-79. पहिलाको जुन फाइनेन्शियल पहिलाको चाहिँ जुन एरियर्सहरू छ स्यालेरीको स्टाफहरूलाई दिनुपर्ने एज अ म्याटर अफ नेगोसिएसन, एज अ म्याटर अफ डिस्प्युट, वाट एभर इट इज, त्यो कुरा चाहिँ फाइनेन्शियल स्टेटमेन्टमा इन्कर्पोरेट नगरेको देखियो। र यो क्वेसन पढ्दै जाँदाखेरि मलाई चाहिँ क्लिक भयो कि यो पास्टमा आइसकेको क्वेसन हो अलरेडी, होइन? दिस क्वेसन हेज अलरेडी बिन आस्क्ड इन exams in the past. Due to long pending negotiation that has not concluded until 31st Asad 78-79. 30th Asad 79 भनेको यो फाइनेन्शियल इयरको एन्डसम्म पनि चाहिँ यसको यो चाहिँ कन्क्लुड भइसकेको थिएन, त्यो नेगोसिएसनबाट कति चाहिँ फाइनल चाहिँ तिर्नुपर्ने हो एरियर्स भन्ने कुरा, त्यही भएर उनीहरूले फाइनेन्सियल स्टेटमेन्टमा राखेन। अनि which has been concluded and the liabilities of 20 million has been confirmed during Ashwin 79. तर अघि हामीले के पढ्दै थियौ, कार्तिकमा रिपोर्ट इस्यु गरेको थियो, तर अश्विनमा चाहिँ यो कुराको इन्फर्मेसन आइसकेको छ कि कति बराबरको लायबिलिटी दिनुपर्ने हो भनेर, विच इज 20 मिलियन। 20 मिलियनको लायबिलिटीको चाहिँ कन्फर्म भइसकेको रहेछ। यसको मतलब अब सिम्पली भन्नु पर्दाखेरि 78-79 को फाइनेन्शियल इयर सकिसकेपछि इभेन्ट भयो, जुन इभेन्ट चाहिँ अडिट रिपोर्टको डेट भन्दा अगाडि थाहा छ, र यो इभेन्ट इज रिलेटेड टु 78-79 भनेपछि यहाँनिर अडिटरको पर्सपेक्टिभबाट एनएसए 560 को कुरा आयो, एकाउन्टिङको पर्सपेक्टिभबाट एनएएस 10 को कुरा आयो, र एकाउन्टिङको पर्सपेक्टिभबाट अगेन एनएएस 37 प्रोभिजन्सको कुरा पनि आयो। किनभने सिम्पली यदि ब्यालेन्स सिट डेटमा हेर्नुहोस् त, एडजस्टिङ इभेन्ट र नन एडजस्टिङ इभेन्टको कन्सेप्ट जुन छ एनएएस 10 ले भन्ने, ब्यालेन्स सिट डेटमा हामीलाई अलरेडी इन्फर्मेसन थाहा छ कि देयर इज एन अनगोइङ लिटिगेसन जसमा चाहिँ देयर इज अ लाइकली क्यास आउटफ्लो इन द फ्युचर पिरियड भन्यो भने त्यो कुराको अप्रोप्रिएट प्रोभिजन बनाउनुपर्छ, एकाउन्टिङ गर्नुपर्छ, एडजस्टमेन्ट बनाउनुपर्छ भनेर भन्छ। फर्दर एनएएस 37 ले प्रोभिजन बनाउने क्राइटेरिया बताइदिएको छ, होइन? भने यो दुईटै कन्डिसन्सलाई ध्यानमा राखेर पनि उनीहरूले चाहिँ प्रोभिजन बनाउनु पर्ने थियो, उनीहरूले बनाएन 20 मिलियनको। र अडिटरले बिफोर द डेट अफ अडिट रिपोर्ट 560 अनुसार सब्सिक्वेन्ट इभेन्टको चाहिँ जुन कन्डिसन्सहरू छ कि माइन्युट्सहरू स्टडी गर्ने, होइन? अनि कुनै इभेन्टहरू एकाउन्ट त्यस्तो आइसकेको छ भने त्यसलाई प्रोपरली एडजस्ट गरे कि गरेन त्यो कुरा चेक गर्ने, अनि इन्टरिम फाइनेन्सियल स्टेटमेन्ट्स ड्युरिङ द्याट पिरियड, होइन? जुन चाहिँ 79-80 पछि चाहिँ 78-79 पछि उनीहरूले जुन बनाउँछ इन्टरिम ड्युरिङ द्याट पिरियड, त्यो पिरियडमा पनि त यो कुरा रिफ्लेक्ट भएको होला उनीहरूले क्वार्टरली स्टेटमेन्ट्समा, कतै न कतै इन्टरिम फाइनेन्सियसमा। र त्यस्तो कुरा अनयुजुअल कुराहरू आइडेन्टिफाई गर्यो भने डज दिस रिलेट टु द पास्ट इयर, त्यो कुरा अडिटरको चाहिँ प्रोफेसनल स्केप्टिसिजमले क्वेसन गर्न सक्नुपर्छ, होइन? यो कुरा पनि उसले चेक गर्नुपर्ने थियो 560 अनुसार। त अब के भन्छ, कमेन्ट एन्ड गिभ युर भ्युज with the reasons on the case, giving consideration to respective standard and also outline the procedures you should perform in this respect. Simple. हामीले जुन चाहिँ अब यसमा अगेन मैले भने एक्जाममा अलरेडी आइसकेको क्वेसन हो, यसले 3टा स्ट्यान्डर्ड कभर गरिरहेछ। अडिटरको पर्सपेक्टिभबाट 560 को कुरा अडिटरले चाहिँ 560 अनुसारको जुन पोइन्टहरू छ त्यो पोइन्टहरू चेक गर्ने हो, जसमा इन्क्वायरिज विथ द म्यानेजमेन्ट एन्ड द टिसिडब्ल्युजिज रिगार्डिङ द इभेन्ट्स, होइन? त्यसपछि कम्प्लायन्स विथ एकाउन्टिङ स्ट्यान्डर्ड यदि एडजस्टमेन्ट भएको नभएको कुरा, स्टडी अफ इन्टरिम फाइनेन्सियल इन्फर्मेसन, इन्टरिम फाइनेन्स स्टेटमेन्टको चाहिँ स्टडी गर्ने र रिलेट गर्ने, यो कुराहरू त 560 ले रिफर गर्छ। र यो कन्टेक्स्टमा त अब एकाउन्टिङ ठिक भएको छैन भनेर चेक गर्नको लागि एनएएस 10 र एनएएस 37 अनुसार उनीहरूले प्रोभिजन बनाउनु पर्ने थियो, एकाउन्टिङ गर्नुपर्ने थियो, एडजस्टिङ इभेन्ट थियो, त्यो गरेको छैन भने अब अडिटरले यदि म्यानेजमेन्टलाई गर्न लगाउँदा म्यानेजमेन्टले गर्दैन भने डिपेन्डिङ अपन द पर्भेजिभनेस अफ द मिस स्टेटमेन्ट अडिटर क्यान गिभ अ मोडिफाइड ओपिनियन भनेर हामीले आन्सर लेख्न सक्छौँ। ओके, तर यो केसमा हामीले हेर्दै जाँदाखेरि लेट मी रिड द स्टेटमेन्ट। इट इज सेइङ द्याट द अडिटर हेज अलरेडी इस्युड एन्ड साइन द अडिट रिपोर्ट भनेपछि यहाँ अडिटरको पनि गल्ती देखिन्छ, होइन? अडिटरले चाहिँ अलरेडी रिपोर्ट इस्यु गरिसकेको छ भने। So let's see the suggested answer. Suggested answer refers NSA 560 on subsequent event, establishes the standard on auditor's responsibility regarding subsequent events. र subsequent event भनेको के हो भन्ने कुरा डेफिनेसन दिएको छ। This case requires attention to NSA 560
NAS 10 and NAS 37 provisions, contingent liabilities and contingent assets. As per NAS 10, contingencies and events occurring after the balance sheet date, adjustment to assets and liabilities are required for events occurring after balance sheet, provide if they provide the additional information existing at the balance sheet date. भनेको एडजस्टिङ इभेन्ट हो हैन, एडजस्टिङ इभेन्ट हो भने यसको लागि एकाउन्टिङ हुनुपर्छ जुन हामीले डिस्कस गर्यौं. Similarly, as per NAS 37, future events that may affect the amount to be required to settle an obligation should be reflected in the amount of provision where there is sufficient objective evidence that will occur. यो प्रोभिजन बनाउनको लागि क्राइटेरिया हो. ठीक छ. त्यस्तै गरी NSA 560 अनुसार यो चाहिँ यो क्राइटेरिया चाहिँ NSA 560 को जुन पोइन्टहरु NSA 560 मा दिएको छ. NSA 560 ले भन्छ auditors shall perform the procedures required above so that they cover the period from date of financial statements to the date of auditor's report or near as practicable thereto, जसमा obtaining understanding of any procedures management has established to ensure subsequent events are identified. किनभने म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो नि त फाइनान्शियल स्टेटमेन्ट्स तयार गर्ने, ट्रु एन्ड फेयर व्यू वाला फाइनान्शियल स्टेटमेन्ट बनाउने रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको. त्यही भएर म्यानेजमेन्टले सब्सिक्वेन्ट इभेन्टमा भएका घटनाहरूलाई पनि चेक गरेर इन्कर्पोरेट गर्नुपर्ने हुन्छ र अडिटरको रेस्पोन्सिबिलिटी भनेको म्यानेजमेन्टले आफ्नो रेस्पोन्सिबिलिटी रिगार्डिङ सब्सिक्वेन्ट इभेन्ट फुलफिल गर्यो कि नै त्यो कुरा चेक गर्नु. म्यानेजमेन्टसँग इन्क्वायर गर्ने अलङ विथ TCWG कि कतै उनीहरूले सब्सिक्वेन्ट इभेन्ट अब्जर्भ गरेको छ कि देखेको छ कि फाइनान्शियल स्टेटमेन्टमा इम्प्याक्ट छ कि. त्यस्तै गरी रिडिङ द माइन्युट्स, त्यो बीचमा फाइनान्शियल इयर इन्ड भइसकेपछि चाहिँ जुन अडिट रिपोर्ट दिने बेलासम्म चाहिँ उसले जुन रिपोर्ट्स माइन्युट्सहरु हुन्छ त्यो कुरा स्टडी गर्न सक्छ. इभन उसले एज अ पार्ट अफ हिज राइट उसले चाहिँ प्रिभियस इयरको माइन्युटमा पनि कतै कुनै लायबिलिटिजहरुको कुरा मेन्सन छ कि त्यो कुरा उसले हेर्न सक्छ. र रिडिङ द एन्टिटीज लेटेस्ट सब्सिक्वेन्ट इन्टरिम फाइनान्शियल स्टेटमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो हैन. किनभने हामीले करेन्ट पिरियडमा अडिट रिपोर्ट इस्यु गर्दैछौँ पास्ट पिरियडको भनेपछि पास्ट पिरियड सकेपछि अडिट रिपोर्ट इस्यु हुने बेलासम्म पनि त त्यहाँनिर फाइनान्शियल इयर त चलिरहेको छ. त्यो फाइनान्शियल इयरमा चाहिँ के सिग्निफिकेन्ट कुराहरू भयो कि त्यो कुराहरू पनि अडिटरले हेर्न पर्ने हुन्छ. त्यही भएर इन्टरिम फाइनान्शियल स्टेटमेन्टको स्टडी गर्नु जरुरी हुन्छ. अब इन द गिभन केस भनेर केसलाई रिडिफाइन गरेको छ. आई एम नट गोइङ टु रिड दिस. सो लेट्स सी द कन्क्लुजन पार्ट. यसमा के भन्छ, इट विल बी अब्जर्भ दैट एज अ result of long pending negotiation, a sum of ₹20 million representing arrears of salaries for this year have not been included in the financial statements. It is quite clear that obligation requires provision for outstanding expenses as per NAS 10, as per NAS 37. As per NSA 560 subsequent events, auditors should assure that all events blah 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 भइसकेको हुनुपर्छ, एडजस्टमेन्ट हुनुपर्ने भए एडजस्टमेन्ट भइसकेको हुनुपर्छ भनेर अडिटरले चाहिँ चेक गर्नुपर्छ भन्छ. र यदि म्यानेजमेन्ट इफ द म्यानेजमेन्ट डज नट एक्सेप्ट द अडिटर्स रिक्वेस्ट ही शुड क्वालिफाई हिज अडिट रिपोर्ट भनेर अडिटरले के गर्नुपर्ने थियो यो कन्डिसनमा भनेर बताएको हुन्छ. तर यिनीहरू एउटा एडिसनल इन्ट्रेस्टिङ कुरा के छ भन्नुहुन्छ भने जस्तो द अडिट रिपोर्ट हेरेर हामीले 78-79 को कुरा गर्दैछौँ र फाइनान्शियल स्टेटमेन्टको चाहिँ द फर द इयर 32nd Asad has been signed and issued by auditor on 30th Kartik 79. And during the month of Ashwin 79, it was noticed that auditorले कस्तो रिपोर्ट दियो भन्ने कुरा बताएको छैन यसमा हैन. मोडिफाई गर्यो कि गरेन भन्ने कुरा बताएको छैन. यसमा जेनरली उसले चाहिँ कार्तिकमा रिपोर्ट इस्यु गर्यो तर साउनमा उसले यो भेटाएको थियो, अश्विनमा उसले चाहिँ यो कुरा भेटाएको थियो भनेर उसले बताइरहेको छ. भनेपछि यो कन्डिसनमा जेनरलाइज्डै आन्सर दिनु बेस्ट हुन्छ हैन. जुन कुरा यहाँ सजेस्टेड आन्सरमा दिएको छ कि अडिटरले गलत गर्यो सही गर्यो भन्दा पनि अडिटरले यो गर्नुपर्ने थियो भनेर हामीले आन्सर दिएको ठिक छ. यदि क्वालिटी रिभ्यू भएर हामीलाई सोधेको भए क्वालिटी रिभ्यूको पर्सपेक्टिभबाट अडिटरले यस्तो ओपिनियन दिएको थियो कमेन्ट भनेर भने भए वी कुड ह्याभ सेड कि अडिटरले दिनुपर्ने थियो क्वालिफाइड रिपोर्ट तर अडिटरले अनक्वालिफाइड रिपोर्ट दिइरहेको छ त्यही भएर अप्रोप्रिएट छैन भनेर भन्न मिल्थ्यो. ओके, सो आफ्टर दिस लेट्स गो टु नेक्स्ट क्वेसन. So next question is, you are the audit manager working at ICAN and Associates. एउटा अडिट फर्ममा काम गर्दै हुनुहुन्छ, तपाईं अडिट म्यानेजर हो, चार्टर्ड अकाउन्टेन्ट्स. Your audit client Dura Tire Limited is most dominant domestic tire manufacturer in the country with over 50% of the market share.
During the course of audit of financial statements for the year ended 31st March 2080, your team identified following matters which they felt were significant and had to be brought to your attention. तपाईको engagement टिमले केही कुराहरू भेट्टायो र त्यो कुराहरू चाहिँ तपाईको अटेन्सनमा लिएर आयो. अब पहिला सुरुमा हामी डायग्राम बनाउँदै जाउँ हैन. लेट मी रिमुभ अल दिस. बुझ्नलाई सजिलो डायग्राम बनायो भने तपाईले पनि आई रिकमेन्ड कि एक्जाममा तपाईले चाहिँ लिंक गराउन सजिलो हुन्छ. सो अलवेज ट्राई टु मेक आफ्नो बुझ्नको लागि. यु डोन्ट ह्याभ टु गिभ इट टु एनीवन एल्स. आफ्नो बुझ्नको लागि हैन. तपाई चाहिँ अडिटर हो ज्ञान एन्ड एसोसिएट्सको. तपाईको क्लाइन्ट हो ड्युरा टायर लिमिटेड. दिस इज योर क्लाइन्ट. अनि the chairman of DTL Limited is the founder of Green Holdings Limited. जुन DTL को चेयरमैन सर छन् उहाँ चाहिँ एउटा अर्को कम्पनी ग्रीन होल्डिंग्स लिमिटेड कम्पनी रहेछ. यो पनि र ड्युरा टायर लिमिटेड पनि लिमिटेड कम्पनी रहेछ. यसको पनि उहाँ चाहिँ फाउन्डर हो हैन. सो ही इज अल्सो द फाउन्डर हियर. त्यसपछि which is engaged in real estate. यो GHL भन्ने कम्पनी चाहिँ रियल इस्टेट वाला कम्पनी रहेछ. The GHL is jointly owned by chairman and his spouse. So यो GHL को ओनर को चेयरमैन प्लस his spouse. यो दुईजना श्रीमान श्रीमती मिलेर GHL लाई ओन गर्ने रहेछन्. 10 years ago GHL invested in 40% of the ordinary shares of Dura Tire Limited. अब यहाँ अर्को रिलेसन के रहेछ. GHL ले 10 वर्ष अगाडि DTL मा 40% शेयर इन्भेस्ट गरेको रहेछ. ठीक छ. Later Dura Tire Limited was listed in stock exchange. Fine. During the current financial year, DTL paid 20 lakhs each to chairman and his spouse as directors emoluments. So DTL Limited ले हैन एज अ डाइरेक्टर रेम्युनरेसन भनेर 20 लाख इच चेयरमैनलाई र स्पाउसलाई 20 लाख रुपैयाँ इचको हिसाबले पेमेन्ट गरेछ. इट्स ओके. डाइरेक्टर हो, पेमेन्ट गर्न पाउँछ. त्यसमा कुनै रेस्ट्रिक्सन छैन. इन वैशाख 2080 DTL disposed of its freehold land in the capital city to GHL. Land in the capital city to GHL. अब 2080 मा DTL लिमिटेडले के गरेछ. यसले चाहिँ सोल्ड ल्यान्ड टु GHL लिमिटेड है. The land has been classified under investment property and measured at cost in the financial statements. The carrying value of land at the date of disposal was 20 crore. Market value of land disclosed in financial statement was 50 crore. Based on the valuation performed by independent valuer, DTL raised an invoice of 20 crore in respect of disposal. 20 crore रुपैयाँ बराबरको चाहिँ उसले इन्भोइस रेज गर्यो हैन. Total receivable from GHL of rupees 55 crore in the financial statements is inclusive of the amount receivable in respect of land disposal. DTL ले GHL सँग अरु पनि रहेछ उसको टोटल रिसिभेबल भनौं न. उसको यसबाट लिनुपर्ने चाहिँ टोटल 55 करोड को रहेछ, जसमा चाहिँ 20 करोड रुपैयाँ बराबरको ल्यान्ड पनि इन्क्लुडेड छ. 20 करोड को ल्यान्ड इन्क्लुडेड छ भनेपछि 35 करोड को अरु रिसिभेबल्स रहेछ. 20 करोड को चाहिँ उसको ल्यान्ड सँग रिलेटेड रिसिभेबल रहेछ. ल्यान्ड बेच्यो नि त, पैसा पाउनु पर्ने भयो र टोटल 55 करोड रुपैयाँ लिनुपर्ने रहेछ. Based on the information given in the scenario, identify the related party transaction, indicators of risks associated with related party transaction. Also explain about the audit procedures for your audit team to execute in response to the outlined risks of material misstatement associated with related party relationships and transactions. So question is very straightforward. यसमा चाहिँ क्वेशनले के गर्ने हैन, what are your duties as an auditor, evaluate the circumstances according to the relevant auditing standard भने भए सोच्नु पर्थ्यो कुन auditing standard लागू हुन्छ, यसमा के हुन्छ भनेर. यसमा सीधा उसले बताइदिएको छ. रिलेटेड पार्टीसँग रिलेटेड कुरा हो. यसमा रिलेटेड पार्टीहरु को हुन्, रिलेटेड पार्टी ट्रान्ज्याक्सन के हो, इन्डिकेटर्स अफ रिस्क के हो र अडिटरको एज अ रेस्पोन्सिबिलिटी के हुन्छ यस्तो अवस्था भनेर डाइरेक्ट यत्रो लामो सेसन बनाए पनि डाइरेक्ट क्वेशन सोधेछ तपाईलाई है. सो यस्तो अवस्थामा हामीलाई
अब सिम्पली हेर्ने भने हामीले रिलेटेड पार्टीको डेफिनेसन पढ्दाखेरि हैन, जसमा चाहिँ कुनै इन्टिटीलाई यदि कमन कन्ट्रोल ओनरसिप थ्रु द पर्सन, थ्रु द इन्टिटी हैन, थ्रु द पर्सन अर थ्रु हिज फ्यामिली मेम्बर्स कुनै पनि अन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो इन्टिटिजहरू जसले जुन इन्टिटीलाई अन गर्छ त्यो इन्टिटीहरू चाहिँ रिलेटेड पार्टी हुन्छन्, एक आपसमा रिलेटेड पार्टी हुन्छन्। र रिलेटेड पार्टी हुँदाखेरि एउटा टेक्निकल टर्म अर्को के पनि आउँछ भने आर्म्स लेन्थ प्राइस भन्ने कुरा आउँछ। आर्म्स लेन्थ प्राइस भनेको हाम्रो मार्केट, नियर टु मार्केट प्राइसको कुरा हैन, रिजनेबल प्राइस एज पर मार्केट छ कि छैन भन्ने कुरा पनि आउँछ। सो यो अवस्थामा हामीले हेर्ने भने 50 करोडको 50 करोड बराबरको ल्यान्ड जुन डिटिएलसँग छ उसले चाहिँ जिएचएल लिमिटेडलाई बेच्दैछ 20 करोड रुपियाँमा। मार्केटमा बेचेको भने त 50 करोड आउँथ्यो नि, उसले सस्तोमा बेच्दैछ हैन। अब सस्तोमा किन्ने कम्पनी जुन छ त्यसको चाहिँ मालिक र डिटिएलको चेयरम्यान एउटै हो भनेपछि यहाँ त एकदमै ठुलो इन्फ्लुएन्स भइरहेको छ हैन। उनीहरू चाहिँ रिलेटेड पार्टी की पर्सनलको थ्रुबाट कन्ट्रोल प्लस फ्यामिली मेम्बरको थ्रुबाट कन्ट्रोल रिलेटेड पार्टीहरू देखियो, डिटिएल र जिएजी भनेको, ठिक छ। सो यस्तो अवस्थामा देयर इज अ रिस्क अफ मिसस्टेटमेन्ट, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट। अनि त्यो पनि किन त भन्दाखेरि ड्यू टु अ रिलेटेड पार्टी ट्रान्जेक्सन। एकदमै हाई लेभल ओभरभ्यूमा कुरा गर्ने भने यदि यस्तो सिचुएसन छ भने अडिटरले चाहिँ धेरै डिटेलमा चेक गर्नुपर्ने हुन्छ ट्रान्जेक्सन, धेरै क्वेसन्सहरू गर्नुपर्ने हुन्छ किन मार्केट प्राइस अनुसार भएन भनेर, र यो कुराको फाइनेन्सियल स्टेटमेन्ट्समा डिस्क्लोजर अप्रोप्रिएट छ कि छैन त्यो कुराहरू चेक गर्नुपर्ने हुन्छ। यदि कम्प्लायन्स भएको छैन भने अडिटरले मोडिफाइड रिपोर्ट दिनुपर्ने हुन्छ। हामीलाई क्वेसनमा सोधेको छ कि यसमा रिलेटेड पार्टी के हो, रिलेटेड पार्टी ट्रान्जेक्सन के हो र रिस्क एसोसिएटेड के हो भनेर हैन। सो लेट्स सी द सजेस्टेड आन्सर, जसमा हामीले आइडेन्टिफिकेसन अफ रिलेटेड पार्टीको कुरा गरेको छ। जसमा हेर्नुहोस् रिलेटेड पार्टी चेयरम्यान हो, रिलेटेड पार्टी एज अ की म्यानेजमेन्ट पर्सनल, किनभने हि इज द चेयरम्यान विदिन डिटिएल लिमिटेड एन्ड इज अल्सो द ओनर अफ जिएचएल लिमिटेड। र रिलेटेड पार्टी ट्रान्जेक्सन के हो, 20 लाख रुपिज एज अ डाइरेक्टर्स इमोलुमेन्ट हो। तर यो रिलेटेड पार्टी ट्रान्जेक्सन त हो, तर यसको चाहिँ डिरेक्ट रिस्क अझै केही पनि छैन, किनभने भोलिको दिनमा या भनौँ न, किनभने डाइरेक्टरले रेम्युनरेसन पाउने यदि उसको टर्म्स एन्ड कन्डिसन अनुसार कम्पनीले सेट गरेको जुन उनीहरूको आफ्नो चाहिँ के भन्छ म्यानेजमेन्ट पोलिसिजहरू छ त्यो अनुसार चाहिँ उसले रेम्युनरेसन पाइरहेको छ। रेम्युनरेसन पाउँदैमा चाहिँ रिस्क एसोसिएट हुने भन्ने चाहिँ होइन। तर के भन्छ, हाउएभर risks will be encountered with the transactions entered into through GHL, जुन चाहिँ हाम्रो अघि सेल अफ ल्यान्डको ट्रान्जेक्सन थियो त्यो ट्रान्जेक्सनले चाहिँ रिस्क अराइज हुन सक्छ। त्यस्तै गरी चेयरम्यान स्पाउसलाई दिएको रेम्युनरेसन सेम डाइरेक्ट रिस्क केही पनि छैन, तर जिएचएलसँग भएको ट्रान्जेक्सनको कारणले गर्दाखेरि रिलेटेड पार्टी ट्रान्जेक्सनमा आउने इफेक्ट हुन सक्छ, आर्म्स लेन्थ प्राइसिङको कुरा आउन सक्छ। अनि अर्को रिलेटेड पार्टीको ग्रिन होल्डिङ्स लिमिटेड हो, किनभने दिस इज ओन्ड बाई द की म्यानेजमेन्ट पर्सनल अलङ विथ हिज फ्यामिली मेम्बर, चेयरम्यानसँग अन गरेको छ, त्यही भएर रिलेटेड पार्टी। र यसको ट्रान्जेक्सनको भ्याल्यु के हो, 20 करोड हो, किनभने उसले एसेट सेल गरेको छ, डिटिएलले जिएचएललाई ल्यान्ड सेल गरेको छ फर 20 करोड। 20 करोड भने दिस इज युर रिलेटेड पार्टी ट्रान्जेक्सन। सो ट्रान्जेक्सनमा चाहिँ वी आर टकिङ अबाउट भ्याल्यु। सो अगेन मैले पढाउँदाखेरि पनि यो कुरा भनेको छु, रिलेटेड पार्टी ट्रान्जेक्सन हुँदैमा मिसस्टेटमेन्ट भइहाल्ने भन्ने होइन, तर आर्म्स लेन्थ प्राइस अनुसार ट्रान्जेक्सन भएको छ कि छैन, रिजनेबल छ कि छैन, एज पर टर्म्स एन्ड कन्डिसन छ कि छैन, एज पर मार्केट भ्याल्युस अनुसार छ कि छैन भन्ने कुरा आर अलवेज इम्पोर्टेन्ट टु चेक फ्रम अडिटर्स पर्सपेक्टिभ है। अनि अब यसमा रिस्क के हो त, थर्ड नम्बर पोइन्टमा चाहिँ द डिटिएल हैज entered into the transaction with GHL without a clear business rationale to do so. The land has been disposed of to a related party at a price below the market price. Therefore, it suggests that transaction may have been entered into misappropriate the assets. हैन, कम्पनीले म्यानिपुलेसन गर्नको लागि एसेटको मिसअप्रोप्रिएसन गर्नको लागि, किनभने चेयरम्यान हेज अ डाइरेक्ट इन्फ्लुएन्स, त्यसको त्यो कारणले गरेको हुन सक्छ भन्ने लजिक छ। अनि अब हेर्नुहोस्, टोटल 5 मार्क्स पाउनको लागि कति सजिलो, सिम्पल। 5 मार्क्सको लागि तपाईँलाई रिलेटेड पार्टी को हो, रिलेटेड पार्टी ट्रान्जेक्सन के हो र रिस्क के हो भनेर बताइदिएको छ हैन। इट्स भेरी इजी। त्यो 5 मार्क्सकै थियो नि हैन त हाम्रो टोटल हेर्ने हो भने। लेट्स जस्ट सी वान्स मोर। यस, अझ 6 मार्क्सको भनौँ, दुईटा क्वेसन सोधा थियो नि, 6 मार्क्सको छ।
अब 4 मार्क्समा त हामीले सिधा रिलेटेड पार्टी ट्रान्जेक्सन भनेर जुन एनएसए 550 छ, एनएसए 550 ले हामीलाई अडिट प्रोसेसहरु बताउँछ र त्यसैलाई र त्यो अडिट प्रोसेस त जेनरल भयो, त्यसलाई चाहिँ यो कन्टेक्स्टसँग डिल गर्दै हामीले चेक गर्ने हो। जस्तै इन्स्पेक्ट द कन्ट्र्याक्ट एन्ड एग्रिमेन्ट्स इन रिलेसन टु डिस्पोजल अफ ल्यान्ड, त्यसमा बिजनेस ऱ्यासनल छ कि छैन, हामीले अरू ठाउँमा कोटेसन किन दिएनौँ हैन, अनि टर्म्स अफ ट्रान्जेक्सन र म्यानेजमेन्टको एक्सप्लेनेसनहरु कन्सिस्टेन्ट छ कि छैन। त्यस्तै गरी जुन इन्भोइस रेज गरेको छ त्यो इन्भोइसको चाहिँ जेन्युनिटी हामीले हेर्न सक्छौं। त्यो रिसिभेबल लेजर्समा चाहिँ त्यो कुरा मेन्सन भएको छ कि छैन, किनभने इन्भोइस रेज गर्ने बित्तिकै एकाउन्ट रिसिभेबल पनि हाम्रो आउने भयो। अनि पोस्ट इयर इन्ड रिभ्यू अफ द ब्याङ्क स्टेटमेन्ट हैन, यो फाइनान्शियल इयरमा चाहिँ इन्भोइस रेज गरेको छ भने त्यो कुरा कलेक्सन त यो पिरियडमा होला, नेक्स्ट पिरियडमा त्यो कलेक्सन्सहरु ब्याङ्कमा सब्सिक्वेन्टली भइसकेको छ कि छैन। अनि अप्रुभल अफ जेनरल मिटिङ, कम्पनीको चाहिँ जेनरल मिटिङ एज पर सेक्सन 93 अफ कम्पनीज एक्ट त्यो अनुसारको अप्रुभल भएको छ कि छैन, चेयरम्यानले अन गरेको कम्पनीसँग ट्रान्ज्याक्ट गर्ने कुरा र डाइरेक्टरको इन्ट्रेस्टहरु के छ कन्ट्र्याक्टमा इत्यादि कुराहरु हामीले चेक गर्न सक्छौं भनेर भन्छ। सो एकदमै इजी क्वेशन हैन, खासै त्यसमा धेरै चाहिँ टाउको दुखाइ, धेरै कन्फ्युजनको केही पनि कुरा थिएन र 10 मार्क्स तपाईको पकेटमा। अब इन्ट्रेस्टिङ छ, किनभने अब हामीले हेर्ने भने अब क्वेशन नम्बर 1 को ए, 1 को बी, क्वेशन नम्बर 2 को ए, 2 को बी, दे वर मोर लाइक डिटेल्ड केस लजहरु जस्तो थियो हैन, डिटेल्ड केस लजहरु थियो। अब आउने क्वेशन्सहरु दे आर मोर लाइक स्ट्रेट फरवर्ड हैन, डाइरेक्ट बेस्ड क्वेशन्सहरु जस्तो छ। र तपाईले जुन चाहिँ अघि मैले तपाईलाई जुन स्टार्टिङमा भनेको थिए कि एनएसए हरुको कन्सेप्ट यदि क्लियर छ क्याप 2 लेभलमा भने त्यसैलाई रिलेट गरेर राख्ने हो भनेर, हेर्नुस् त हामीले यसो हेर्ने भने रिलेटेड पार्टी को डेफिनेसन पढाएको थियौं एनएसए 550 अनुसार हामीले क्याप 2 मा, त्यसमा अडिटरको रेस्पोन्सिबिलिटीको कुरा पढाएको थियौं हैन। त्यसमा चाहिँ हामीले रिलेटेड पार्टी भयो भने रिपोर्टिङ कसरी हुन्छ भन्ने कुरा पढाएको थियौं। एक्जाममा क्वेशन पनि आइरा हुन्छ टाइममा, फादर एन्ड सन भन्ने क्वेशन एकदमै म्याक्सिमम चोटी सोधेको छ क्वेशनमा, जसमा चाहिँ उनीहरुले कारोबार गरिरहेको छ, फादर चाहिँ अर्को कम्पनीको छ, सनसँग गरेको कारोबारलाई चाहिँ उसले रेकर्ड गर्न जरुरी छैन भनेर भन्थ्यो भनेर हामीले क्वेशन त्यो हामीले धेरै चोटी पढाए पनि छौं। त्यही क्वेशन्सहरुलाई नै अलि एक्सपान्डेड फर्ममा राखेको हामीले भेट्यौं हैन। त्यस्तै गरी 560 सँग सब्सिक्वेन्ट इभेन्टसँग रिलेटेड कुरालाई एनएसए 10 र एनएएस 10 र एनएएस 37 सँग लिंक गरेर राखेको कुरा। त्यस्तै गरी 705 मोडिफिकेसन टु अडिटर्स रिपोर्टमा क्वालिफाइड रिपोर्ट भनेको के हो, एडभर्स रिपोर्ट भनेको के हो भनेर सोध्नु भन्दा सिचुएसन दिएर यो सिचुएसनमा चाहिँ एडभर्स रिपोर्ट दिएको छ, यो अप्रोप्रिएट छ कि छैन, वर्डिङ्सहरु अप्रोप्रिएट छ कि छैन चेक गर्ने कुरा। यो सबै कुराहरु क्याप 2 कै सँग रिलेटेड कुराहरु छ। आन्सरलाई अलिकति एक्सपान्ड गर्नुपर्ने आफ्नो ठाउँमा छ, तर कन्सेप्ट एभ्रिथिङ वाज डेल्ट इन क्याप 2। सो लेट्स सी क्वेशन नम्बर 3। Discuss 3 types of misstatement in NSA 450, evaluation of misstatements identified during the course of audit, and comment on why it is important for auditor to consider the type of misstatement when evaluating their effect on the financial statement and determining further actions to be taken। 8 नम्बरको कति धेरै सजिलो क्वेशन सोधेको छ, 8 मार्क्स हैन। यसमा दुईटा भागमा ब्रेक गर्नुपर्छ, 4+4 हामीले एज्युम गरेर छौं हैन। हामीले त्यसरी ब्रेक आन्सर राइटिङको लागि कन्टेन्ट बनाउनको लागि हामी ब्रेक गर्दै छौं। एउटामा हामीले 3 टाइप्स अफ मिसस्टेटमेन्ट भनेर के हो डिफाइन गर्छौं र नेक्स्टमा चाहिँ व्हाई इट इज इम्पोर्टेन्ट फर द अडिटर टु कन्सिडर भनेर हामीले चाहिँ डिफाइन गर्छौं। सो एनएसए 450 ले 3टा चाहिँ के मिसस्टेटमेन्टको कुरा गर्छ। एउटा फ्याक्चुअल मिसस्टेटमेन्ट, अर्को भनेको जजमेन्टल र अर्को भनेको प्रोजेक्टेड। फ्याक्चुअल मिसस्टेटमेन्ट्सहरु भनेका के हुन् त? फ्याक्चुअल मिसस्टेटमेन्ट्सहरु भनेको जुन अब्भियस छ हैन, देखिरहेको छ, 5 + 3 8 हुनुपर्ने ठाउँमा 5 + 3 7 लेखाएको छ उसले हैन, म्याथमेटिकल एरर्सहरु छ भने चाहिँ दिज आर योर फ्याक्चुअल मिसस्टेटमेन्ट्स। अब फ्याक्चुअल मिसस्टेटमेन्ट धेरै भइरहेको छ एन्टिटीमा भने मतलब त्यसको मतलब चाहिँ इन्टरनल कन्ट्रोल्स ओभर रिपोर्टिङ अप्रोप्रिएट छैन या के भन्छ कन्ट्रोल मेकानिजम अप्रोप्रिएट छैन भन्ने कुरा हामी बुझ्न सक्छौं एकदमै। किनभने म्याथमेटिकल मिस्टेक्सहरु धेरै हुनु भनेको मतलब त कम्पनीको रिपोर्टिङ सिस्टम राम्रो छैन भन्नेको एकदम क्लियर कट इन्डिकेसन हो है। अनि अर्को फ्याक्चुअल मिसस्टेटमेन्ट भनेको एप्लिकेसन अफ एकाउन्टिङ पोलिसीको हुन सक्छ हैन, एप्लिकेसन अफ एकाउन्टिङ स्ट्यान्डर्ड्सको हुन सक्छ। उनीहरुले चाहिँ कम्पनीले कस्ट टु कस्टमा मात्रै भ्यालुएसन गराएको छन् इन्भेन्टरीज, तर गर्नुपर्ने थियो कस्ट र एनआरबी व्हिच एभर इज लोअरमा गर्नुपर्ने थियो। सो दिस इज नट अ जजमेन्टल मिसस्टेटमेन्ट। अब्भियस एनएएस 2 लाई फलो गर्नुपर्ने थियो, गरिरहेको छैन उनीहरुले। अनि त्यस्तै गरी
740 बराबरको एसेट रिकर्ड गर्नुपर्ने थियो, के अरे एक्सपेन्स रिकर्ड गर्नुपर्ने थियो, 470 को रिकर्ड गराएको छ तपाईँसँग इन्भोइस। सो समथिङ द्याट इज अब्भियस, समथिङ द्याट इज देयर होइन, विच इज इभिडेन्ट थ्रु यर आइज, विच इज एन एरर, त्यसलाई हामीले फ्याक्चुअल मिसस्टेटमेन्ट भनेर भन्छौँ। जजमेन्टल मिसस्टेटमेन्ट इन्भल्भ्स मोर अफ युजिङ युर जजमेन्ट, प्रोफेसनल जजमेन्ट इन्भल्भ हुने कुराहरू होइन। र यो चाहिँ अलिकति सब्जेक्टिभ भएको कारणले गर्दाखेरि अडिटरले चाहिँ डिटेलमा प्रेजेन्ट गर्न सक्नुपर्छ आफ्नो एभिडेन्सहरू कि किन अडिटर करेक्ट छ भनेर म्यानेजमेन्टसँग है। जस्तै भनौँ एउटा इक्जाम्पल, कम्पनीले चाहिँ एउटा एसेटमा उनीहरूले लाइफ इस्टिमेट गराएको छ, त्यसको 10 इयर्स र डेप्रिसिएसन प्रोभाइड गराएको छ कम्पनीले होइन। तर इन्डस्ट्री ट्रेन्ड अनुसार यो एसेटको डेप्रिसिएसन चाहिँ 4 इयर्समा हुनुपर्ने डेप्रिसिएसन हो, 4 इयर्समा भइसक्नु पर्ने छ यसको डेप्रिसिएसन। र अडिटरसँग एभिडेन्स छ कि यो जुन चाहिँ कम्पनीको उसले अडिट गरिरहेको छ त्योसँग रिलेटेड इन्डस्ट्रीमा अरू कम्पनीहरूको अडिट गर्दाखेरि या इन्डस्ट्री नर्म्स अनुसार सबैले 4 इयरमा डेप्रिसिएसन गराछन् भन्ने उसँग प्रोपर प्रुफ छ, आर्टिकल्स छ, उसँग डकुमेन्ट्सहरू छ, एभ्रिथिङ छ भने त्यस्तो अवस्थामा उसले चाहिँ भन्न सक्छ कि तिमीहरूले चाहिँ आफ्नो प्रफिटहरूलाई इन्फ्लेट गर्नको लागि डेप्रिसिएसन टाइम चाहिँ बढी लिइरहेको छ ताकि डेप्रिसिएसन कम चार्ज गऱ्यो भने प्रफिट बढी देखियोस् भनेर होइन। देयर क्यान बी डिस्कसन with the management on this matter. So this might be judgmental, estimates को कुराहरू युज हुने ठाउँमा, त्यही भएर मैले भने सब्जेक्टिभ छ भन्ने कुरा। अनि अर्को छ प्रोजेक्टेड मिसस्टेटमेन्ट्सहरू। प्रोजेक्टेड मिसस्टेटमेन्ट्स भनेको दिज आर अल्सो अगेन काइन्ड अफ नट टोटली सब्जेक्टिभ, तर अडिटरले आफ्नो प्रोफेसनल जजमेन्ट अनुसार, अडिटरले आफ्नो एक्सपिरियन्स अनुसार, अडिटरले इन्डस्ट्रीको नेचर अनुसार, अडिटरले इन्टिटीको चाहिँ फाइनेन्सियल ट्रान्जेक्सन्सको नेचर अनुसार उसले प्रोजेक्ट गरेको मिसस्टेटमेन्ट, त्यस्तो उसले प्रोजेक्ट गर्ने चाहिँ एरर्सहरू र म्यानेजमेन्टले प्रोजेक्ट गरेको एरर्सहरू। जस्तै भनौँ न कम्पनीको एकाउन्ट रिसिभेबल छ, एकाउन्ट रिसिभेबलमा ABC 3टा कम्पनीको र टोटल 1 करोड छ, जसमा सी भन्ने कम्पनी चाहिँ मार्केटमा डुबिसकेको, एकदम लले नै डुबिसकेको भनेर भनेको छ र सीबाट रिसिभेबल 1 करोडमा 30 लाख रुपियाँ बराबरको चाहिँ उनीहरूले रिसिभेबल देखाइरहेको छ। अब अडिटरलाई यो कुरा थाहा छ, अडिटरको सबै जानकारी छ, यो छ भने चाहिँ अडिटरले चाहिँ प्रोजेक्ट गर्न सक्छ कि दिस इज नट गोइङ टु बी रिसिभ्ड होइन। अडिटरले दिस इज नट गोइङ टु बी रिसिभ्ड, यसलाई राइट अफ गर्नुहोस् भनेर भन्न सक्छ। तर म्यानेजमेन्टले होइन हामी उठाउँछौँ, हामीले कुनै दिन उठाउँछौँ यसबाट फेरि भनेर राखिरहेको छ भनेपछि फाइनेन्स सिस्टममा अभियस मिसस्टेटमेन्ट हो एक हिसाबको। अभियस इन द सेन्स कि अगेन डोन्ट रिलेट टु फ्याक्चुअल हियर, एक हिसाबको मिसस्टेटमेन्ट हो, किन अडिटर इज प्रोजेक्टिङ बेस्ड अन हिज नलेज देयर। अब यही कुरा फेरि यहाँनिर एआरको प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेट बनाउने कुराको क्वेसन आएको भयो होइन। म्यानेजमेन्टले कम्पनीले बनाइरहेको छ 5%, तर इन्डस्ट्री ट्रेन्डले चाहिँ 10% भन्छ भने भए इट वुड ह्याभ बिन अगेन अ जजमेन्टल मिसस्टेटमेन्ट। त्यही भएर दिज आर 3 डिफ्रेन्ट टाइप्स अफ मिसस्टेटमेन्ट्स डिफाइन्ड बाई NSA 450। तपाईँले यसको डेफिनेसन्सहरू लेख्न सक्नुहुन्छ है। अब त्यसपछि सेकेन्ड पार्टमा जाउँ। अनि why it is important for the auditor to consider the type of misstatement when evaluating their effect on finance statement and determining further actions to be taken। क्वेसनमै आन्सर आफै छिपेको छ। किन भन्नुहुन्छ भने by knowing the nature of misstatement the auditor will identify the risk areas। For example, say there are many misstatements going on in the estimations भने मतलब जजमेन्टल मिसस्टेटमेन्ट्सहरू धेरै छन् भने मतलब इस्टिमेसन अनसर्टेन्टीहरू हाई हुन्छ अनि NSA 540 अनुसार अडिटरले अडिट प्रोसेसहरू हाई गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यदि अडिटरले चाहिँ इफ ही आइडेन्टिफाइज द्याट कम्पनीमा अभियस मिसस्टेटमेन्टहरू या फ्याक्चुअल मिसस्टेटमेन्ट्सहरू बढी छन् भने अडिटरले चाहिँ धेरै टेक्निकल टिम इन्भल्भ नगरेर अलिकति चाहिँ हुन्छ नि मिडियम लेभलसम्मको चाहिँ टिमलाई इन्भल्भ गराएर उसले म्याथमेटिकल एररहरूको चाहिँ चेक गर्न सक्छ, टेकिङ अ बिगर स्याम्पल साइज। सो दिस विल knowing the type of misstatement or knowing the likelihood of misstatement in the entity will give the auditor an idea to design his NTE, nature, timing and of audit and extent of his audit process accordingly। Therefore it is important for the auditor to identify the nature of misstatement and determine his further audit process। त्यही भएर तपाईले तीनटैको एक्जाम्पल लेखेर यस्तो यस्तो सेसनमा यसरी चाहिँ अडिटरले लगाउने प्रोसेसहरू फरक पर्न सक्छ डिपेन्डिङ अपन what kind of misstatements are being observed in a greater basis भनेर तपाईले आफ्नो आन्सर लेख्न सक्नुहुन्छ। ओके, सो
I'm not reading the answer here. मैले तपाईँलाई एक्सप्लेनै गरेँ सबै कुरा डिटेलमा, सो इट्स नट रिलेभेन्ट फर मी टु रिड लाइन बाई लाइन अगेन. सो आई एज्युम कि यु बिङ सेफ फाइनल स्टुडेन्ट यु क्यान स्टडी अन यर ओन. तपाईँलाई होमवर्कै थिएँ मैले एक हिसाबले भन्यो भने, बिकज वी डिस्कस वाट इज फ्याक्चुअल विथ एक्जाम्पल, जजमेन्टल, प्रोजेक्टेड, हामी सबै कुरा गऱ्यौँ. र अडिटरलाई चाहिँ स्याम्पल साइज डिटर्मिन गर्नको लागि, अडिटरलाई अडिट प्रोसेसहरू डिटर्मिन गर्नको लागि चाहिँ इट इज नेसेसरी फर हिम टु अन्डरस्ट्यान्ड द नेचर अफ मिसस्टेटमेन्ट भन्ने कुरा डिस्कस गऱ्यौँ. त्यसपछि 7 मार्क्सको क्वेसन नम्बर 3B, अडिट प्रोफेसन इज रेगुलेटेड बाई, लेट मी चेन्ज, ओके, audit profession is regulated by relevant laws and professional standards applicable in jurisdiction along with the related professional code of conducts. Intended users and key stakeholders of audit result in national and international context have growing expectation from the auditors in regarding to detection of fraud by audit procedures. Of course, त्यही भएर त हाम्रो टर्म आएको थियो क्याप 2 मा पनि हामीले पढाएको थियौँ, अडिट एक्सपेक्टेसन ग्याप हाई छ मार्केटमा अझै पनि हैन. अडिटर आउने बित्तिकै अडिटरले सब गल्तीहरू पत्ता लगाइदिन्छ, अडिटरले हामीलाई सबै कुराहरू चाहिँ रिपोर्ट गरेर दिन्छ भन्ने एक्सपेक्टेसन छ. This has in some circumstances caused expectation gap from audit profession. In this context, highlight the auditor's responsibilities relating to fraud in an audit of financial statements as per applicable NSA. यो क्वेसनलाई एक सेन्टेन्समा क्वेसन बनाउनु सर भनेर भने भए आई वुड ह्याभ मेड. अब यो क्वेसन रङ छ भने हैन मैले, हैन मैले यो क्वेसनलाई समराइज गर्दैछु एक सेन्टेन्समा. डिफाइन अडिटर्स responsibilities as per NSA कति होला गेस गर्नुस् त, 240. सो यो सिम्पल 7 मार्क्सको क्वेसन भनेको NSA 240 को समरी लेख्नु हामीहरुले हैन. NSA 240 ले के भन्छ, NSA 240 ले के भन्छ भने फ्रड फाइनान्शियल स्टेटमेन्टमा मिस स्टेटमेन्ट चाहे फ्रडले चाहे एररले हुन सक्छ. फ्रडबाट भएका मिस स्टेटमेन्ट्सहरु डिटेक्ट गर्न गाह्रो हुन्छन्. NSA 240 ले अडिटरलाई चाहिँ फ्रडसँग रिलेटेड रेस्पोन्सिबिलिटीहरुको बारेमा जानकारी दिएको छ, जसमा अडिटरको रेस्पोन्सिबिलिटी हो कि उसले प्रोपर रिस्क एसेसमेन्ट प्रोसेसहरु लगाएर हैन, उसले चाहिँ आफ्नो अडिट प्रोसेसहरु लगाएर कतै मिस स्टेटमेन्टको रिस्क छ कि भनेर इभ्यालुएट गर्ने. मिस स्टेटमेन्टको रिस्क भन्नाले रिस्क अफ फ्रड अर रिस्क अफ एरर, बट NSA 240 मोर फोकसेस अन रिस्क अफ फ्रड. NSA 240 emphasizes on one term very clearly, that is professional skepticism. NSA 240 ले बार-बार भन्छ अडिटरले प्रोफेसनल स्केप्टिसिजम गर्नु को लाइक अप्लाई गरेर अडिट गर्नुपर्छ, क्वेशनिङ माइन्ड हुनुपर्छ, अडिटरले चाहिँ इरेगुलर इन्कन्सिस्टेन्ट म्याटरलाई क्वेशन गर्न सक्नुपर्छ, अडिटरले चाहिँ इन्टरनल कन्ट्रोलको डेफिसिएन्सीजहरुको कारणले आउन सक्ने रिजल्ट्सहरुलाई एसेसमेन्ट गर्न सक्नुपर्छ. बट ड्यू टु द इनहेरेन्ट लिमिटेशन्स अफ अडिट, auditor cannot be expected to detect and report all the misstatements, or say auditor cannot be expected to detect the fraud in the financial statement. यो NSA 240 को समरी मैले तपाईहरुलाई बताए. सो NSA 240 ले के भन्यो त, प्रोफेसनल स्केप्टिसिजम मेन्टेन गर, अडिट गर, इन्कन्सिस्टेन्सीजहरुलाई क्वेशन गर, म्यानेजमेन्ट र TCWG लाई क्वेशन गर, इन्टिग्रिटीजहरु चेक गर, लाइक्लीहुड अनि रिस्क एसेसमेन्ट प्रोसेसहरु एप्लाई गर to identify the misstatements due to the fraud. यो NSA 240 ले भन्छ. यही कुरालाई तपाईले आफ्नो एनालिसिसमा लेख्ने हो. सो NSA 240 को बारेमा भनेर सबै NSA 240 को यो सबै समरी भन्दाखेरि पनि I would say this is not summary but the detailed explanation of what NSA 240 tells you about. So let's read a few lines just to give you an idea of what we just discussed. So as an auditor, let's read from here. Although fraud is a broad legal concept, for the purpose of NSA's, auditor is concerned with fraud that causes material misstatement. Although auditor may suspect, in rare cases identify occurrence of fraud, auditor does not make legal determination of whether fraud has legally occurred. किनभने responsibility of prevention, detection and correction of misstatements on timely basis is that of the management. Primary responsibility blah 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 भर्खरै भनेको कुरा, I am not going to read it, management को हो भन्ने कुरा बताए. It is important that management with oversight of TCWG place strong emphasis on fraud prevention. यो ब्याकग्राउन्ड दियो. अब NSA 240 अनुसार अडिटरको रेस्पोन्सिबिलिटी,
An auditor conducting audit in accordance with NSA is responsible for obtaining reasonable assurance that financial statements taken as a whole are free from material misstatements. यसको लागि, owing to inherent limitations, there is unavoidable risk that some misstatements may not be detected. Okay, let's go below. The NSA 240 is designed to assist auditor in identifying and assessing risk of material misstatement due to fraud. प्रोफेसनल स्क्रिप्टिजम मेन्टेन गर्नुपर्छ भन्छ, इङ्गेजमेन्ट टिमसँग डिस्कस गर्नुपर्छ भन्छ, रिस्क एसेसमेन्ट प्रोसेसहरू अप्लाई गर्नुपर्छ भन्छ, म्यानेजमेन्टसँग इन्क्वायरी गर्नुपर्छ भन्छ, टिस्ट्रबलीसँग र म्यानेजमेन्टसँग कम्युनिकेसन गर्नुपर्छ भन्छ, उनीहरूले कुनै फ्रड आइडेन्टिफाई गरेका छन् कि भनेर, म्यानेजमेन्टको कम्युनिकेसन इन रिलेसन टु द इम्प्लोइज रिगार्डिङ देयर प्र्याक्टिसेस एन्ड एथिकल बिहेभियरमा अडिटरले चाहिँ क्वेसन्सहरू कम्युनिकेसन्सहरू गर्नुपर्छ भन्छ। अनि एजर्सन लेभलमा र फाइनेन्सियल स्टेटमेन्ट लेभल एज अ होलमा चाहिँ रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट छ कि छैन भनेर आइडेन्टिफाई र एसेसमेन्ट गर्नुपर्छ भन्छ। अनि फ्रड रिस्क फ्याक्टर जस्तै अनयुजुअल र अनएक्सपेक्टेड रिलेसनसिपहरू कतै छन् कि देखिन्छन् कि इन्कन्सिस्टेन्सिजहरू त्यो कुरा चेक गर्नुपर्छ भन्छ। र डिजाइन एन्ड पर्फर्म अडिट प्रोसेस टु रेस्पोन्ड रिस्क अफ म्यानेजमेन्ट ओभरराइड अफ कन्ट्रोल्स, इन्टरनल कन्ट्रोल कतै ओभरराइड भएको छन् कि छैन त्यो कुराको लागि अडिटरले चेक गर्नुपर्छ भन्छ। जुन कुराहरू अघि हामीले भन्यो त्यसले हामीले पोइन्ट वाइज लेखेको हो। इन्टरनल कन्ट्रोलको इभ्यालुएसनदेखि लिएर रिस्क एसेसमेन्ट प्रोसेसदेखि लिएर इन्क्वायरिज एनालाइटिकल प्रोसेस यो कुराहरू अडिटरले चेक गर्न सक्छ। सो यु सी NSA 240 को स्ट्रेट फरवर्ड क्वेसन, नथिङ कम्प्लिकेटेड हियर अगेन। अवेरनेस, तपाईँलाई अघि मैले सुरुमै भन्दाखेरि सहिलो क्वेसन पेपर छ भनेर तपाईँले सरले त सधैँ यस्तो भन्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई बताएको थिएँ कि क्याप 2 सँग रिलेटेड गर्नुहोस्, तपाईँले क्याप 2 मा राम्रोसँग नलेज छ भने यो डिल गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, कर्पोरेट गभर्नेन्स क्याप 2 मा सोधेको छ कि छैन त आफै विचार गर्नुहोस्। अफकोर्स सोधेको छ। क्याप 2 मा कर्पोरेट गभर्नेन्स भन्ने इम्पोर्टेन्ट कन्सेप्ट थियो कि थिएन? अफकोर्स थियो। क्याप 2 मा जेनरल फिलोसफिज अर प्रिन्सिपल्स अफ कर्पोरेट गभर्नेन्स पढ्या हो कि होइन? अफकोर्स पढ्या हो। 5 वटा राइट्स एन्ड इक्विटेबल ट्रिटमेन्ट अफ सेयर होल्डर्स, होइन, त्यसपछि रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ द बोर्ड, इन्टिग्रिटी, डिस्क्लोजर एन्ड ट्रान्सपेरेन्सी हामीले पढेकै कुराहरू हो। त्यस्तै गरी कर्पोरेट गभर्नेन्स जुन छ, कर्पोरेट गभर्नेन्स त्यसको 4 वटा पिलर्सहरू हुन्छ भनेर पनि क्याप 2 मा पढाएको थियो हामीले, जसमा चाहिँ इन्टरनल अडिट, एक्सटर्नल अडिट, होइन, अनि म्यानेजमेन्ट, POD यस्तो कुराहरू गरेका थियौँ हामीले। सो अब यही अनुसार हामीले कर्पोरेट गभर्नेन्सलाई डिफाइन गर्नुपर्छ। र मैले नि पढाउने बेलामा कर्पोरेट वर्डको मिनिङ के हो, गभर्नेन्स वर्डको मिनिङ के हो, त्यही भएर कर्पोरेट गभर्नेन्स के हो भनेर भनेको थिएँ। सजेस्ट आन्सरमा पनि वर्ड कर्पोरेट भनेको के हो, वर्ड गभर्नेन्स भनेको के हो र कर्पोरेट गभर्नेन्स भनेको के हो भनेर डिफाइन गरेको छ। अनि जुन राइट्स एन्ड इक्विटेबल ट्रिटमेन्ट अफ सेयर होल्डर्स, इन्ट्रेस्ट अफ अदर स्टेक होल्डर्स, रोल्स एन्ड रेस्पोन्सिबिलिटिज अफ द बोर्ड, इन्टिग्रिटी एन्ड इथिकल बिहेभियर, डिस्क्लोजर एन्ड ट्रान्सपेरेन्सी जुन क्याप 2 मा पढेको थियो, यसमा भने सेम त्यही नै छ, नथिङ न्यू। So this is also an easy question. You can do this on your own. Nothing new, nothing complicated here. Okay, let's go to question number 4B. As per the guidelines on marketing professional services by Professional Accountants and Public Practice 2023 issued by Institute, explain about specific guidelines on professional documents, visiting cards, letterheads, signboards, अझै स्लोगनको कुरा पनि छ, होइन, ETC। यसको बारेमा भन्छ। अब सी, सिन्स दिस इज अ डिस्कसन सेसन, मैले तपाईँलाई इन्टायर नोटिस चाहिँ पढाउन त सक्दिनँ अहिले, तर आई वुड लाइक टु रिफर यु टु माई भिडियो अन कोड अफ इथिक्स, जसमा पार्ट 4 भनेर छ, अलमोस्ट 40 देखि 50 मिनट्स आई डोन्ट रिमेम्बर, तर यस्तै लगभग 1 घन्टाको एउटा भिडियो छ जसमा मैले यही कुरा मात्रै डिस्कस गरेको छु पुरै, होइन। र मैले तपाईँहरूलाई त्यो भिडियोमा भनेको पनि छु, तपाईँहरूले चाहिँ यदि पास र आजभन्दा 5-6 महिना, आई डोन्ट रिमेम्बर एक्ज्याक्ट टाइम, 5-6-7 महिना अगाडि मैले त्यो भिडियो रिलिज गर्दाखेरि अब आउने एक्जामहरूमा 5 to 7 मार्क्सको क्वेसन चाहिँ यही पोर्सनबाट पढ्न सक्छ भनेर भनेको थिएँ मैले। र यहाँनिर 7 मार्क्सको क्वेसन ठ्याक्कै त्यसैबाट आएको छ। र इफ आई क्यान सो यु द्याट, जस्ट लेट्स ट्राई। मार्केटिङ गाइडलाइन्स भनेर जुन दिएको छ, यसमा चाहिँ ICAN को नोटिस सर कहाँ छ, तपाईँसँग छ भन्नुहुन्छ भने मसँग, मैले यो ICAN को वेबसाइटबाट डाउनलोड गरेको हो। तपाईँले ICAN को वेबसाइटमा यो पाउनुहुन्छ। यदि तपाईँले यो ICAN को वेबसाइटमा पाउनु भएन भने तपाईँले चाहिँ जुन हाम्रो एकाडेमीको चाहिँ हाम्रो एकाडेमीले पब्लिस गरेको युट्युब भिडियोजहरू छ त्यसमा
पार्ट 1 अफ कोड अफ एथिक्समा मैले स्लाइड्सहरू पनि राखेको छु र आई बिलिभ मैले यो नोटिस पनि राखेको छु. इफ नोटिस इज देयर इट्स फाइन, अदरवाइज यु क्यान अलवेज फाइन्ड इट इन द वेबसाइट अफ ICAN. मलाई अहिले ठ्याक्कै आई डोन्ट रिमेम्बर मैले त्यहाँनिर यो नोटिस चाहिँ डाउनलोडेबल राखेको थिएँ कि थिएन भनेर, बट यो चाहिँ पब्लिक मेटेरियल हो, ICAN को वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले. सो यसमा तपाईँलाई स्पेसिफिक गाइडलाइन्सको कुरा गर्दाखेरि प्रोफेसनल डकुमेन्ट्स, भिजिटिङ कार्ड्स, लेटर हेड, साइन बोर्ड्सको कुरा गरेको छ होइन. यसमा बिजनेस एन्भेलप्स, साइन बोर्ड्स, अब पहिला साइन बोर्डको साइज दिएको थियो, अहिले साइन बोर्ड चाहिँ जुन पनि हुनसक्छ, तर साइन बोर्डमा चाहिँ खालि उसले चाहिँ कस्तो खालि ट्याक्सेसन, एडभाइजरी र अडिटिङको सर्भिसेस भनेर मात्र लेख्ने, त्योभन्दा बढी चाहिँ नलेख्ने, धेरै एक्जाजरेटेड क्लेम्स नगर्ने भनेर भन्छ. नेम प्लेट, बोर्ड र डिजाइन रिजनेबल साइजको राख्न सकिन्छ, डेजिग्नेसनका साथ राख्न सकिन्छ, तर घरमा राख्दाखेरि फर्मको नाम राख्नु हुँदैन भनेर भनेको छ. युज अफ लोगो भनेको हामीले कुनै पनि लोगोहरू युज गर्नको लागि ICANले प्रिस्क्राइब गरेको ढाँचामा र ICANबाट अप्रुभल लिएर मात्रै युज गर्न मिल्छ भनेर भन्छ. स्लोगन भनेको जस्तो भनौँ न, मानिलिउँ XYG एसोसिएट्स बेस्ट फर्म फर योर फाइनेन्सियल कन्सल्टेन्सी, या वी गिभ यु, वी इम्पावर यु विथ योर फाइनेन्सियल नलेज, यस्तो यस्तो टाइपको स्लोगनहरू त्यो राख्न पाइँदैन भनेर भन्छ. स्लोगनहरू नट पर्मिटेड. अनि ग्रिटिङ कार्ड र इन्भिटेसनमा चाहिँ सिम्पल चार्टर्ड एकाउन्टेन्ट या रजिस्टर्ड एडिटर भनेर चाहिँ युज गर्न सकिन्छ, र म्यारेजहरू चाहिँ रिलिजियस सेरेमोनिजहरूको लागि आफ्नो डेजिग्नेसन राख्न सकिन्छ, तर त्यसमा चाहिँ हामीले अननेसेसरी एक्जाजरेटेड क्लेम्सहरू, टाइप्स अफ सर्भिसेस प्रोभाइडेड भनेर लेख्न मिल्दैन. अनि प्रोफेसनल अटेन्मेन्ट, सर्भिसेस, डेजिग्नेसन्सहरू चाहिँ विथ गुड अब्जेक्टिभ या अन अ गुड टेस्ट हामीले राख्न मिल्छ, तर सिम्पली युनिभर्सिटीको डिग्रीहरू या आफ्नो चाहिँ टेक्निकल एक्सपर्टलाई मेन्सन गर्न मिल्यो, बट विदाउट रिफरिङ इट टु वाट काइन्ड अफ सर्भिसेस यु आर गिभिङ. सो एडभर्टिजमेन्ट अफ प्रोफेसनल अटेन्मेन्ट्स, सर्भिसेस or use of any designation expression other than chartered accountant on is not permitted. However, degree of university by law in Nepal, recognized by Nepal government, or title indicating membership of ICAN is permitted to use. And firm establishment, the date of setting of practice by member or date of establishment of firm on letterheads should not be mentioned. यो पनि इम्पोर्टेन्ट छ है. मान्छेहरूले चाहिँ सिन्स द फर्म कहिले इस्टाब्लिस्ड इन 1955 या पुरानो छ हाम्रो फर्म त खतरा हो देखाउनको लागि यो पनि राख्ने गरेर देखिन्थ्यो मार्केटमा, यो पनि गर्न पाइँदैन भनेर भन्छ होइन. र वेबसाइट चाहिँ स्पेसिफिक पुल मेथडमा कसैले चाहिँ चाहेको खण्ड मात्रै झिक्न मिल्ने होइन, त्यसको इन्फर्मेसन त्यसले चाहिँ कतै आफ्नो वेबसाइटहरू चाहिँ आफै एडभर्टाइज भएर होइन पपअप्सहरू दिने चाहिँ गर्न मिल्दैन भनेर भन्छ. सो दिस इज अल इट इज आस्किङ. 7 मार्क्सको क्वेसन कति सजिलो चाहिँ सोधेको छ, र त्यो भिडियो छ अलमोस्ट लाइक 40 to 50 मिनट्सको पार्ट 4 भनेर. आई वुड लाइक टु रिकमेन्ड यु टु गो देयर एन्ड रिड इट. र यसमा क्याप 2 मा रिसेन्टली एउटा क्वेसन यहाँबाट सोधेको थियो. लेट मी सो यु. क्याप 2 मा चाहिँ सोलिसिटेसनबाट सोधेको थियो जुन 2024 मै. यसको मतलब यो क्याप 2 मा सोध्न लागेको क्याप 3 मा सोध्दैन भने होइन, यो क्याप 3 को लागि पनि रिलेभेन्ट छ होइन. कुनै बेला क्याप 2 मा, कुनै बेलामा क्याप 3 मा सोध्न सक्छ. सो दिस डकुमेन्ट इज भेरी इम्पोर्टेन्ट फ्रम एक्जामिनेसन पर्सपेक्टिभ है. तपाईँहरूले चाहिँ यसको कन्टेन्ट चाहिँ एकदमै कन्टे गर्नु पर्यो. र यो एज वेल एज जुन गाइडलाइन्स अन फी दिएको छ होइन, फीको लागि गाइडलाइन्सहरू दिएको छ, त्यो पनि इम्पोर्टेन्ट छ. त्यो पनि हामीले डिस्कस गरेको छौँ यही पार्ट 4 मा. सो यु क्यान refer back to that video. That is free for you all. Okay. So let's go back to question paper. त्यसपछि हामीले आन्सरमा त्यही अघिकै कुराहरू यहाँ जुन उसमा दिएको कुराहरू छ त्यही डिस्कस भएको छ, जुन हामीले अहिले भर्खरै रिसेन्टली डिस्कस गऱ्यौँ. सो क्वेसन नम्बर 5. You are an audit manager at Pavitra Associates. I hope it's Pavitra and not Pavitra Associates, a firm of chartered accountants. A PA provides assurance and tax services to clients. ठीक छ. Nepal Crafts Limited, one of the leading export companies, is an audit client of PA. Nepal Crafts Limited जुन छ त्यो चाहिँ क्लाइन्ट रहेछ कसको भन्दाखेरि यो PA भन्ने फर्मको. अनि NCL has been in export business for a long time and generates significant foreign exchange for the country. Good. The directors of NCL have approached you to get professional services from your firm. Our directors are आए तपाईसँग र के भन्यो भने, the directors are interested in applying for the National Crafts Excellence Award 2080 awarded by Government of Nepal.
These awards are based on quantitative achievements in exports for the last 3 financial years. The management of NCL has prepared a report for this purpose. उनीहरूले चाहिँ नेसनल क्राफ्ट एक्सलेन्स अवार्डको लागि एप्लाई गराएर छ। नेसनल क्राफ्ट एक्सलेन्स अवार्डको लागि एप्लाई गर्नको लागि उनीहरूले चाहिँ क्वान्टिटेटिभ अचिभमेन्टहरू हामीले के अचिभ गर्यौँ भनेर फाइनेन्सियल इन्फर्मेसनको अचिभमेन्टको कुराहरू प्रेजेन्ट गर्नुपर्ने रहेछ। म्यानेजमेन्टले त्यो तयार पनि गरेको छ, सबै कुरा रेडी छ र अब म्यानेजमेन्टले चाहिँ तपाईँलाई आएर भन्दैछ टु पर्फर्म द टास्क, तलको टास्कहरू चाहिँ पर्फर्म गरिदिनुहोस् भनेर। एउटा एक्जामिन गरिदिनुहोस् एक्सपोर्ट रेभेन्यू, पिबिटी, क्यापिटल इम्प्लोइड बाई द कम्पनी फर लास्ट 3 इयर्स, जुन चाहिँ उनीहरूको रिपोर्टमा छ, म्यानेजमेन्टले बनाएको छ, त्यो कुरा ठिक छ कि छैन भनेर। अर्को कुरा कस्ट अफ इम्प्लोइमेन्ट कति छ र अर्थमेटिकल एक्युरेसी अफ क्यालकुलेसन अफ भ्याल्यु एडिसनहरू ठिक छ कि छैन, त्यो कुराहरू पनि चेक गरिदिनुहोस् भनेर भनिरहेको छ। Your report would be available to the directors of NCL for the purpose of applying for NCE Awards 2080. यो चाहिँ तपाईँले जुन रिपोर्ट दिनुहुन्छ त्यो डिरेक्टर्सहरूलाई मात्रै एभाइलेबल छ, त्यो चाहिँ अरूहरूलाई चाहिँ एभाइलेबल हुँदैन र इट क्यान नट बी डिस्ट्रिब्युटेड टु एनी अदर युजर्स देन अदर देन द डिरेक्टर्स अफ NCL. You have assessed the auditor's independence and concluded that services are permissible. त एउटा क्वेसन दिमागमा के आउला भन्दाखेरि अडिटर भएर यो गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि तपाईँले चाहिँ त्यो कुरा पनि इन्डिपेन्डेन्स पनि सबै चेक गर्नुभयो, तपाईँले उनीहरूले रिक्वेस्ट गरेर चिज गर्न सक्नुहुन्छ, त्यसमा इन्डिपेन्डेन्स कुनै ह्याम्पर हुँदैन भन्ने तपाईँ कन्फर्म छ। इन दिस सिनारियो गिभ युर भ्युज, र 3 र 5 टोटल 8 मार्क्सको। वेदर दिस इङ्गेजमेन्ट इन्भल्भ्स एनी एस्युरेन्स सर्भिस एन्ड वाट टाइप अफ इङ्गेजमेन्ट इज दिस। एक्सलेन्ट क्वेसन, स्टुडेन्टको नलेज चाहिँ एकदम एक्सलेन्ट लेभलबाट टेस्ट भइरहेछ। I'm loving these questions actually. Explain about the key elements of reporting requirement in this engagement. तपाईलाई सिनारियो दियो सीए फाइनलको स्टुडेन्टबाट एक्सपेक्ट गरिने कुरा र भने कि किनभने तपाईले 3 वर्ष या एटलिस्ट 2.5 वर्ष तपाईले अडिट गरेर आइसक्नु भएको छ मार्केटमा, तपाईले स्ट्यान्डर्डको ज्ञान छ, तपाईले फर्मसँग काम गरिसक्नु भएको छ भनेपछि यो अडिट हो कि एस्युरेन्स हो कि रिभ्यू हो कि के चीज हो त यो इन्गेजमेन्ट भनेर भन्छ। फर्स्ट 3 मार्क्सको लागि तपाईले सीधा पकेटमा आउने कुरा। So you know कि there is an arrangement going between NCL Limited and PA as a practitioner, हैन? यो अडिट क्लाइन्ट होइन, किनभने उनीहरूले नयाँ स्कोप अफ वर्क लिएर आएको छ र तपाईले दिने पहिला अडिट रिपोर्ट त मार्केटमा प्रोड्युस हुन्थ्यो, थर्ड पार्टी लेन्डर्सहरू, कस्टमर सबैले लिन पाउँथे, तर अहिलेको रिपोर्ट चाहिँ खाली NCL को डिरेक्टरहरूलाई मात्रै जाने हो। उनीहरूले तपाईलाई चाहिँ स्पेसिफिक 2-3 वटा कुरा मात्रै हेर्दिनु, चेक गरिदिनु भन्दैछन् भनेपछि यो केसमा यो एस्युरेन्स हो त होइन, यो केसमा के हो, दिस इज मोर लाइक फ्याक्चुअल फाइन्डिङ। र फ्याक्चुअल फाइन्डिङको कुरा केले डिटर्मिन गर्छ, एग्रिड अपन प्रोसिजरले डिटर्मिन गर्छ, एग्रिड अपन प्रोसिजर्सले। र यो कुरा केमा भन्छ, NSRS 4400 ले यसलाई बताउँछ, 4400 ले। अनि एक्सप्लेन अबाउट द की एलिमेन्ट अफ रिपोर्टिङ रिक्वायरमेन्ट भनेको रिपोर्टको फर्मेट जुन छ, त्यो रिपोर्टको फर्मेटमा चाहिँ के एलिमेन्ट्सहरू हुनुपर्छ भन्ने कुरा यसले सोधिरहेको छ। अब दुईटा कुरा छ, आजको डेटमा तपाईले हेर्ने हो भने NSRS 4400 एक्जिस्टिङ NSRS के अनुसार आन्सर लेख्दाखेरि पनि भयो, तर तपाईले चाहिँ अब NSRS 4400 रिभाइज भएर आउँदैछ, जुन चाहिँ फ्युचर डेटमा चाहिँ एप्लिकेबल हुँदैछ हामीलाई 2083 देखि भनेपछि त्यस्तो अवस्थामा यही क्वेसन फेरि रिपिट गरेर 2083 भन्दा अगाडि फेरि दुईचोटि सोध्यो भने इट्स योर चोइस। तपाईले यदि लेख्न सक्नुहुन्छ भने एज पर द रिभाइज्ड NSRS 4400 हैन, द फलोइङ एलिमेन्ट्स इन द अडिट रिपोर्ट क्यान बी कन्सिडर्ड या आर कन्सिडर्ड भनेर लेख्दाखेरि पनि तपाईको आन्सर चाहिँ आइक्यानले मार्क्स काट्नु हुँदैन, किनभने दिज स्ट्यान्डर्ड्स इन्टरनेसनल मार्केटमा चाहिँ अलरेडी आइसकेका छन् र आइक्यानले चाहिँ एउटा स्पेस दिनको लागि मात्रै, अवेर गराउनको लागि मात्रै डिले गरेको हो, तर स्टुडेन्टलाई त्यसको नलेज छ भने मार्क्स काट्न पाउँदैन। बट होइन, आई वान्ट गो विथ द ओल्ड प्रोभिजन्स इटसेल्फ भन्यो भने फाइन। ओल्ड र नयाँमा के चेन्जेस छ भन्दाखेरि सर्टेन वर्डिङहरूको चेन्जेस छ, सर्टेन प्याराग्राफ्सको, नभए ओभरअल इम्प्याक्ट अडिटरले प्र्याक्टिसनरले दिने रिपोर्टको जुन ढाँचा छ त्यसमा एकदमै ड्रास्टिक चेन्ज या एकदमै तलमाथि भइसकेको भन्ने चाहिँ छैन, केही पनि छैन हैन। देयर आर सर्टेन वर्ड्स द्याट यु निड टु युज एज अ पार्ट अफ योर हेडिङ्स इन द्याट अडिट, इन द्याट से रिपोर्ट अफ फ्याक्चुअल फाइन्डिङ, त्यो कुरा पनि म देखाउँदैछु तपाईँहरूलाई। सो यसमा आन्सर लेख्नको लागि के गर्नु त भन्दाखेरि तपाईँले पहिला डिफाइन गर्नुहोस् कि यहाँनिर चाहिँ यो भनेको म्यानेजमेन्ट या डिरेक्टर्स र प्र्याक्टिसनर बीच भएको अरेन्जमेन्ट हो, यसमा स्पेसिफिक कुराहरूलाई मात्रै कभर गरिँदैछन् र यसको रिपोर्ट अभाइलेबल जुन हुन्छ त्यो प्र्याक्टिसनरले डिरेक्टरलाई मात्रै एभाइलेबल गर्ने हो, त्यो थर्ड पार्टी या आउटसाइडरलाई हुँदैन।
र यसमा चाहिँ उसले एस्योरेन्स दिने भन्दा पनि केही फ्याक्ट्सहरूलाई उसले चेक गर्न खोज्दैछ। त्यही भएर दिस इज नट एन एस्योरेन्स इङ्गेजमेन्ट, दिस इज एन एग्रिड अपन प्रोसिजर भनेर आन्सर लेख्नु पर्यो र इट विल बी गभर्न्ड बाई NSRS 4400 भनेर आन्सर लेख्नु पर्यो। फर्स्ट 3 मार्क्सको भयो। अनि 5 मार्क्स फर्दरको लागि when the practitioner determines to give an agreed report on agreed upon procedures as a report of factual finding, his report should contain the following elements भनेर तपाईले एलिमेन्ट्सहरू हैन, जसमा टाइटल, एड्रेसी, त्यसपछि तपाईको चाहिँ म्याटर्स एग्रीड अपन, त्यसपछि रिपोर्टको चाहिँ इस्युएन्सको कुरा, त्यसपछि व्हाट प्रोसिजर्स वेयर एप्लाइड एन्ड व्हाट रिजल्ट्स वेयर अब्टेन्ड, त्यसपछि इन्डिपेन्डेन्स डिक्लेरेसनको कुराहरू हैन, त्यसपछि डिस्क्लेमर के भन्छ डिस्क्लेमरको कुरा, डिस्क्लेमर ओपिनियनको कुरा हैन, डिस्क्लेमर कि यो रिपोर्ट यो पर्पसको लागि मात्रै हो, इट क्यान नट बी युज्ड फर एनी अदर पर्पस भन्ने कुरा पनि रिपोर्टमा मेन्सन गर्नुपर्छ हैन। अब लेट मी जस्ट सो यु what a new standard looks like। मैले यो जुन तपाईलाई देखाउँदैछु, सो दिस इज NSRS 4400 को रिभाइज्ड भर्सन। NSRS 4400 को रिभाइज्ड भर्सनमा चाहिँ प्याराग्राफ नम्बर 30 जुन छ, प्याराग्राफ नम्बर 30 मा इफ यु सी, मैले हाइलाइट गर्न खोजेको हो, सो एग्रीड अपन प्रोसेसको कुरा गर्छ र यसमा चाहिँ यसले बताइरहेको छ हामीलाई टाइटल, एड्रेसी, आइडेन्टिफिकेसन अफ सब्जेक्ट म्याटर भनेको हामीले के माथि एग्रीड अपन प्रोसेस गर्दैछौँ, के पर्पसको लागि एग्रीड अपन प्रोसेस गरिरहेको हो, अनि डिस्क्रिप्सन अफ एग्रीड अपन प्रोसेस के कुरामा हामीले एग्रीड अपन प्रोसेस एप्लाई गर्दैछौँ, अनि रेस्पोन्सिबल पार्टी को हो, अनि NSRS 44 यहाँ ISRS भन्ने छ, यसलाई NSRS ले तपाईले कन्भर्ट गर्नुस्, किनभने मैले ISRS लाई चाहिँ ISRS को चाहिँ रेगुलर डकुमेन्ट यहाँनिर राखेको छु, because I didn't have the PDF format for the new NSRS। अनि प्र्याक्टिसनरको स्टेटमेन्ट कि प्र्याक्टिसनरले कुनै रिप्रेजेन्टेसन गरिरहेको छैन भनेर, दिज आर सर्टेन थिङ्स द्याट आर एडेड न्यू। अनि यो एस्योरेन्स इङ्गेजमेन्ट होइन भनेर कुरा मेन्सन गर्नु पर्यो। अनि प्र्याक्टिसनरले चाहिँ एडिसनल प्रोसेसहरू पर्फर्म गरेको कुरा लेख्नु पर्यो। अनि इथिकल रिक्वायरमेन्ट्सहरू उसले कम्प्लाई गरेको छ भन्नेको कुरा, इन्डिपेन्डेन्स रिक्वायरमेन्टहरूको इन्डिपेन्डेन्ट हुनु जरुरी त छैन, तर यसले चाहिँ अडिट पनि गर्ने भएको कारणले गर्दाखेरि अडिटमा यसको इम्प्याक्ट छैन भन्ने कुरा। अनि प्र्याक्टिसनरले चाहिँ ISQC 1, अब ISQC 1 लाई हामीले NSQC 1 भनेर भन्नु पर्यो। अब NSQC 1 इज नाउ रिप्लेस्ड, किनभने यसको सट्टामा हाम्रो आइसकेको छ NSQM 1, नेपाल स्ट्यान्डर्ड अन क्वालिटी म्यानेजमेन्ट हैन। अनि के प्रोसिजर्सहरू एप्लाई गर्यो भन्ने कुरा, अनि के फाइन्डिङ्सहरू आयो भन्ने कुरा, अनि प्र्याक्टिसनरको सिग्नेचर, अनि डेट, अनि त्यसपछि प्लेस, कुन ठाउँमा चाहिँ रिपोर्ट इस्यु भएको भन्ने कुरा। अब यो सँगसँगै तपाईलाई अर्कोचोटि एक्जाममा कस्तो क्वेसन आउन सक्छ या फ्युचरमा कस्तो क्वेसन एक्सपेक्ट गर्न सकिन्छ भने, तपाईलाई एक्सट्र्याक्ट बनाऊ रिपोर्टको, तिमीलाई यो सिचुएसन दिएको थियो, तिमीले यो कुरा भेटायो, अब यसमा एक्सट्र्याक्ट बनाऊ भनेर आउन सक्छ। त्यसको लागि तपाईले जुन चाहिँ फर्म्याट छ, जस्तै यहाँनिर यो रिपोर्टको फर्म्याट पनि यहाँनिर पनि बताइदिएको छ सर्टेन कुराहरू, जस्तै लेट्स सी जेनरली रिपोर्ट दिँदाखेरि कसरी दिन्छ भन्ने कुरा हैन। जुन सेक्सनमा वी हेभ अग्रीड टु परफर्म फलोइङ प्रोसिजर्स, हामीले के प्रोसेसहरू परफर्म गर्ने भन्ने कुरा। अनि त्यसपछि उसले यहाँ एउटा अर्को इक्जाम्पल दिएको छ, के प्रोसेसहरू एप्लाई गर्यो र के कुराहरू पत्ता लगायो। जस्तै अघिको केसमा अर्थमेटिकल एक्युरेसीको कुरा थियो, त्यसको लागि उसले के गर्यो र ठिक भयो कि भेट्टायो कि भेट्टाएन। त्यस्तै गरी अर्को 3 वर्षको रिपोर्टमा उसले के गर्न भनेको थियो, त्यसमा उनीहरूले के कुरा रिकर्डहरू चेक गर्यो र उसले के भेट्टायो। सो यसरी ट्याबुलर फर्मेटमा के प्रोसेसहरू एप्लाई गर्यो, त्यो प्रोसेसबाट के रिजल्ट आयो भनेर भन्न सकिन्छ। यसको लागि चाहिँ हामीले हाम्रो एकाडेमीको पोर्टलमा नयाँ NSRS 4400 जुन छ त्यसको चाहिँ सेपरेट भिडियो राख्दैछौँ। त्यो भिडियोबाट तपाईँले रेफर गर्न सक्नुहुन्छ इफ यु वान्ट टु बाई द कोर्स फर अडिटिङ CA फाइनलको। Okay, so after this, so NSRS 4400 कुरा, so 5 को B, so we are in 5A थियो, 5 को B मा जाउँ हामी। 5 को B मा MS Bala and Company Chartered Accountants have been approached by Barun Limited, a company engaged in iron and steel manufacturing industry. Company has been facing following operational issues. Company ले चाहिँ following कम्पनी तपाईलाई चाहिँ अप्रोच गरेको छ बरुण लिमिटेडले, जो चाहिँ आइरन र स्टिल म्यानुफ्याक्चरिङ इन्डस्ट्री हो।
उसले तपाईँलाई के इन्फर्मेसन दियो भने कम्पनीले पेनल इन्ट्रेस्ट पे गराछ फर डिलेड पेमेन्ट्स टु द ओभरसिज भेन्डर्स डिस्पाइट ह्याभिङ इनफ क्यास फ्लो हुँदाहुँदै पनि उसले प्रोपरली चाहिँ पे नगर्न सकेको, प्रोपर टाइममा पे नगर्न सकेको कारणले गर्दा इन्ट्रेस्टहरू पे गरिरहेछ। डिस्पाइट ह्याभिङ रेगुलर प्रोडक्सन एन्ड इनफ इन्भेन्टोरी, डिलेज इन सिपिङ द फाइनल गुड्स टु द कस्टमर लिडिङ टु डेटोरेटिङ भेन्डर रेटिङ। होइन, सामान सबै कुरा ठिक छ तर सिपिङ डिलेहरू भइरहेको छ। एज अ पार्टनर अफ एमएस बाला एन्ड कम्पनी, through the detailed discussion with senior manager of Barun Limited, you have concluded that all these delays are because of long decision making cycles in the company. कम्पनीमा चाहिँ एकदम टाइम लगाउने, केही पनि काम गर्ने, होइन, डिसिजन गर्नलाई टाइम लगाउने भएको कारण यस्तो भइरहेछ भन्ने कुरा आइडेन्टिफाई भयो। एज अ कन्सल्टेन्ट, वुड यु रिकमेन्ड म्यानेजमेन्ट अडिट अर अपरेसनल अडिट? कति राम्रो क्वेसन। आहा, यहाँनिर चाहिँ सोधेको छैन तपाईँलाई कि डिफाइन वाट इज द डिफरेन्स बिट्विन म्यानेजमेन्ट एन्ड अपरेसनल अडिट भनेर सोधेको छैन। तपाईँलाई सिनारियो दिएर बताइरहेको छ कि यो म्यानेजमेन्ट अडिट हो कि अपरेसनल अडिट हो, तपाईँले कुन अडिट गर्नुहुन्छ एज अ कन्सल्टेन्ट भनेर सोधिरहेको छ। सो यसको लागि तपाईँले पहिला ब्याकग्राउन्डमा आन्सर लेख्नुपर्ने हुन्छ, म्यानेजमेन्ट अडिटले के भन्छ र अपरेसनल अडिटले के भन्छ भनेर। म्यानेजमेन्ट अडिट इज मोर एबाउट यर पोलिसिज, होइन, जसमा चाहिँ हामीले कम्पनीले चाहिँ, होइन, काम कसरी गर्ने, सिस्टम एन्ड प्रोसेसहरू कसरी एप्लाई गर्ने, सिस्टम एन्ड प्रोसेसहरू एप्लाई गर्नको लागि के कुराहरू गर्ने भन्ने कुरा। अपरेसन अडिट, अपरेसनल पार्ट भनेको चाहिँ म्यानेजमेन्टले डिस्क्राइब गरेको पोलिसिजहरूलाई एक्जिक्युट गर्ने पार्ट हो। सो म्यानेजमेन्ट इज मोर लाइक म्यानेजिङ थिङ्स फ्रम क्वालिटी पर्सपेक्टिभ, पोलिसिजहरूको कम्प्लायन्स इटिसी भने अपरेसनल पार्ट भनेको चाहिँ इट्स मोर लाइक एप्लाइङ द प्रोसिजर्स टु अचिभ द म्यानेजमेन्ट डिसिजन्स, होइन। सो यो कन्टेक्स्टमा हामीले हेर्ने हो भने त डिलेड डिसिजन्सहरू हुनु भनेको नै म्यानेजमेन्टको विकनेसको कुरा हो नि त, म्यानेजमेन्ट विकनेसको कुरा हो, होइन, कि म्यानेजमेन्टले डिसिजन टाइममा दिइरहेको दिन नसकेको कारण यस्तो भइरहेछ भने हामीलाई त इट्स म्यानेजमेन्ट विकनेस। त्यही भएर विल रिकमेन्ड म्यानेजमेन्ट अडिट हियर रादर देन अपरेसनल अडिट, किनभने उनीहरूसँग रिसोर्सेसहरू, लजिस्टिक्सहरू नभएको त होइन नि त, सबै कुरा छ, बट बिकज म्यानेजमेन्ट इज डिलेइङ समथिङ, त्यहाँ कम्पिटेन्ट मान्छेहरू नभएर, त्यहाँ एप्रोप्रिएट रिसोर्सेसहरू नभएर डिसिजन मेकिङको, या त्यहाँनिर चाहिँ ट्रेनिङ, त्यहाँनिर चाहिँ कन्सल्टिङ अप्रोप्रिएट नभएको कारणले गर्दाखेरि म्यानेजमेन्टले डिले गरे हुन सक्छ। त्यही भएर म्यानेजमेन्ट अडिट इज रिकमेन्डेड इन दिस केस रादर देन। सो आन्सर लेख्दाखेरि यु विल राइट अबाउट वाट म्यानेजमेन्ट अडिट इज, यु विल राइट अबाउट वाट अपरेसनल अडिट इज, एन्ड यु विल जस्टिफाई वाइ वाट एभर अडिट यु चुज। यो केसमा म्यानेजमेन्ट अडिट, वाइ म्यानेजमेन्ट अडिट इज जस्टिफाइड हियर, जस्टिफाई वाइ म्यानेजमेन्ट अडिट इज रिक्वायर्ड इन दिस केस, होइन, तपाईँले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। सो 5 को एमा हामीले अघि डिस्कस गरिसकेको कुरा छ। 5 को बीमा म्यानेजमेन्ट अडिट, र अब यहाँनिर माथिपट्टि चाहिँ हाम्रो म्यानेजमेन्ट अडिट भनेको के हो, अपरेसनल अडिट के हो छ। यहाँनिर सिन्स डिलेज इन पेमेन्ट्स एन्ड कन्सिक्वेन्ट पेनल हो, यो पेनल इन्ट्रेस्ट पेमेन्ट्स एन्ड द डिलेज इन सिपिङ एन्ड कन्सिक्वेन्ट डिटोरेटिङ भेन्डर्स रेटिङ्स आर ह्यापनिङ बिकज अफ डिलेज इन डिसिजन मेकिङ प्रोसेस अफ म्यानेजमेन्ट, it appears that it is not just an internal control or operational issue but an issue of management process. Therefore management audit would be recommended in this case भनेर management audit को कुरा गर्यो। Okay, the last question number 6, we'll quickly go through this किनभने again to prove, हेर्नुस्, propriety audit को बारेमा सर्ट नोट्स लेख भन्छ इन कन्टेक्स्ट अफ इम्प्रोपर एक्सपेन्डिचर। गभर्नमेन्ट अडिटको सेक्सन 9 र गभर्नमेन्ट अडिट भन्ने कुरा हामीले क्याप 2 मा पढिसकेको कुरा हो। यसमा पनि हामीले प्रोप्राइटी अडिट डिटेलमै पढेको कुरा हो, त्यही भएर क्याप 2 कै कुराको यहाँ आन्सर लेख्ने हो। यसमा देयर इज नथिङ न्यू। अडिट एक्टको सेक्सन 9 इम्प्रोपर एक्सपेन्डिचरको कुरा गर्छ, त्यसमा मोर देन ओकेजन डिमान्ड्सको कुरा गर्छ, जसमा एब्युज अफ अथोरिटीको कुरा गर्छ, होइन, अनि जसमा चाहिँ प्रोप्राइटी भन्ने बित्तिकै इफ that was to be spent from the pocket of the spending authority, would he have spent the same amount that is spending now, हैन, यो कुरा चाहिँ बढी चेक गरिन्छ हामीले। प्रिमा फेसी मोर देन द ओकेजन डिमान्ड्सको कुरा, यो किवर्ड्सहरु तपाईको चाहिँ सर्ट नोट्समा तपाईले लेख्ने हो। त्यसपछि पर्फर्मेन्स अडिटको कुरा छ। पर्फर्मेन्स अडिटको कन्टेक्स्टमा हामीले पर्फर्मेन्स अडिट भनेको त फुल स्कोप अडिट पनि हो, हैन, फुल स्कोप अडिट पनि हो, जसमा 3E भनेर हामीले पढाएको थियौं क्याप 2 मा। इकोनोमी, इफिसिएन्सी,
इफेक्टिभनेसको कुरा, यो तीनटैलाई हामी डिफाइन गर्न सक्छौँ। किनभने गभर्नमेन्ट अडिटको कन्टेक्स्टमा चाहिँ ट्रान्जेक्सनहरू इकोनोमिकल म्यानरमा भइरहेको छन् कि छैनन्, रिसोर्सहरू अप्रोप्रिएटली युटिलाइज भइरहेको छ कि छैन, अप्टिमल युटिलाइजेसन अफ रिसोर्सेस, इफिसियन्ट होइन, त्यसले चाहिँ के भन्छ टाइमली म्यानरमा कन्डक्ट प्रोजेक्ट्सहरू कम्प्लिट भइरहेको छन् कि छैनन्, र अचिभ जुन प्रोजेक्ट भएको थियो त्यसले आफ्नो गोल अचिभ गरेको छ कि छैन, होइन, इफेक्टिभ छ कि छैन, यो कुरा फुल स्कोप अडिट या पर्फर्मेन्स अडिटले हामीलाई डिटर्मिन गर्छ। अर्को छ रिस्क बेस्ड अडिट, जुन चाहिँ आजको दिनमा टक अफ द टाउन भन्छु मैले। किन भन्छ भने नयाँ एनएसए 315 आएसँगै अब रिस्कको कुरा धेरै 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 डिस्कस हुँदैछ हाम्रो, होइन। पहिला ट्रेडिसनल अडिट र रिस्क बेस्ड अडिटमा के फरक हुन्छ भने ट्रेडिसनल अडिटले चाहिँ अडिटरले आफ्नो जजमेन्ट अनुसार सबै कुरालाई कभर हुने गरी स्याम्पल लिएर चेक गर्थ्यो र रिस्क आइडेन्टिफाई गर्थ्यो। अहिले अन्डरस्ट्यान्डिङ द इन्टिटी एन्ड इट्स इन्भाइरोमेन्ट इन्क्लुडिङ द इन्टरनल कन्ट्रोल सिस्टम, सुरुमै अडिटरको फोकस भनेको रिस्क कहाँ छ त, किनभने रिस्क आइडेन्टिफाई गरिसकेपछि उसलाई चाहिँ आफ्नो अडिट प्रोसेसहरू त्यसै अनुसार डिटर्मिन गर्न सजिलो हुने भयो, होइन। सो अडिटर क्यान सेभ मोर टाइम when he focuses more on risk areas rather than randomly checking things and finding the risk areas, होइन। त्यही भएर रिस्क बेस्ड अडिट इज मोर फोकस्ड अन आइडेन्टिफाइङ एन्ड एसेसिङ द रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट्स एन्ड थ्रु द रिस्क एसेसमेन्ट प्रोसिजर्स, थ्रु द एप्लिकेसन अफ एनएसए 315, थ्रु द अडिट स्पेक्ट्रम रिस्क अडिट रिस्क स्पेक्ट्रम, थ्रु द रेस्पोन्सेस टु द अडिट रिस्क आइडेन्टिफाइड। यो एनएसए 315 330 को कन्टेक्स्टबाट चेक गरिने कुराहरू हुन् र ट्रेडिसनल अप्रोच भन्दा रिस्क बेस्ड अडिट अलिकति फरक छ इन टर्म्स अफ गिभिङ द इम्पोर्टेन्स टु रिस्क rather than applying a holistic approach to the entire population of the transactions. IFAC, International Federation of Accountants, जसले चाहिँ कोड अफ एथिक्स, जसले चाहिँ के भन्छ मेम्बर्स अफ द प्रोफेसनको केपेबिलिटीको कुराहरू, होइन, जसले चाहिँ इन्डिपेन्डेन्स रिक्वायरमेन्टको कुराहरू, जसले स्ट्यान्डर्ड्स अन अडिटिङको कुराहरूलाई डिल गर्छ, होइन। सो यसको बारेमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अडिट अफ कन्टिन्जेन्सिज, यो पनि क्याप 2 मा पनि हामीले भाउचिङ एन्ड भेरिफिकेसन पढ्ने बेला पनि डिस्कस गरेको कुरा हो। सो कन्टिन्जेन्सिज भन्ने बित्तिकै इट्स नट स्योर कि द्याट दे आर गोइङ टु ह्यापन। सो इट मे बी कन्टिन्जेन्ट एसेट, कन्टिन्जेन्ट लायबिलिटिज, वाट एभर इट इज। कन्टिन्जेन्सी भन्ने बित्तिकै त्यसको प्रोपर डिस्क्लोजर, कन्टिन्जेन्सी क्रिएट हुन सक्ने एबिलिटीको लागि हामीले इन्टिटीको इन हाउस लिगल काउन्सिल या एक्सटर्नल एक्सपर्टसँग हामीले डिस्कस गर्न सक्छौँ। म्यानेजमेन्ट टिसिडब्ल्युजीसँग क्वेसनहरू गर्न सक्छौँ। फाइनेन्सियल स्टेटमेन्टमा रिफ्लेक्ट भएका कुराहरूको चाहिँ हाम्रो कुराहरूमाथि हामीले क्वेसन गर्न सक्छौँ। अनि प्रोपर डिस्क्लोजर छ कि छैन, त्यसको यदि कन्टिन्जेन्सी नै हो कि प्रोभिजन बनाउनु पर्ने कुरा हो। यदि कन्टिन्जेन्सी नै रहेछ र इट्स नट पोसिबल टु मेक अ प्रोभिजन भन्यो भने अप्रोप्रिएट डिस्क्लोजर, होइन कन्टिन्जेन्सी होइन, देयर आर सर्टेनिटिज द्याट दिस विल बी मेटेरियलाइज इन द फ्युचर पिरियड भन्यो भने अप्रोप्रिएट प्रोभिजन बनाउनु पर्ने कुराहरू अडिटरले चेक गर्छ। Okay, so with this we conclude the discussion of suggested answers and the questions of June 2024, जसमा चाहिँ हामीले मैले तपाईँलाई प्रुभ गराएँ कि क्याप 2 को कन्टेक्स्ट, क्याप 2 को कन्सेप्टबाट नै धेरै कुराहरू कभर भएका छन्। र कोड अफ इथिक्स 2023 जुन आएको छ, यो कुरा म फेरि रिपिट गरेर भन्दैछु तपाईँहरूलाई, जुन कोड अफ इथिक्स 2023 आएको छ त्यो सँगसँगै आइक्यानले चाहिँ गाइडलाइन्सहरू निकालेको छ। यो एकदमै इम्पोर्टेन्ट छ अबको केही नेक्स्ट एटेम्प्टहरूको लागि, किनभने यसमा सर्टेन कुराहरू पुरानो कोड अफ इथिक्स भन्दा चेन्ज भएर आएका छन्, नयाँ गाइडलाइन्सहरू आएका छन्। र प्लस आइक्यानको गाइडलाइन्समा मार्केटिङ एन्ड पब्लिसिटी एज वेल एज फी रेम्युनरेसन सम्बन्धी गाइडलाइन्स, जसमा तपाईँको सिलिङ अन नम्बर अफ अडिट पनि छ, होइन। यो कुराहरू चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छन्। तपाईँ क्याप 2 को स्टुडेन्ट भए पनि, क्याप 3 को स्टुडेन्ट भए पनि नेक्स्ट एटेम्प्टहरूमा चाहिँ योबाट धेरै क्वेसन्सहरू आउनेवाला छन् भन्ने मलाई लाग्छ। त्यही भएर प्लिज have a robust understanding of these ones as well along with your regular course. र मैले कोड अफ इथिक्सको लागि त पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर धेरै मेहनत गरेर भिडियो along with your slides इजी अन्डरस्ट्यान्डेबल, अनि त्यसपछि चाहिँ के भन्छ रिभिजन गर्नको लागि सजिलो हुने हिसाबले, होइन, अझै GUI, अझै युजर एक्सपिरियन्स, ग्राफिक युजर इन्टरफेरेन्स भनेर भन्छ हामीले, जुन चाहिँ प्रोपर फर्मेटमा विथ डायग्राम्स विथ रिप्रेजेन्टेसन स्लाइड्सहरू पनि तपाईँलाई एभाइलेबल छन् डाउनलोड गर्नको लागि। भिडियो नम्बर 1 मै
तपाईँले डिस्क्रिप्सनमा हेर्नुभयो भने त्यो अभाइलेबल छ. यु क्यान टेक एडभान्टेज अफ द्याट. दिस इज अल फर यु. अलराइट, थ्याङ्क यू सो मच. See you next time. All the best for your exams. Bye bye.